नमस्ते, मेरो नाम कल्पना सत्याल हो। म नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ, बोर्ड अफ ट्रस्टीको मेम्बर हुँ र हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। मसँगै हुनुहुन्छ डाक्टर मदन उप्रेती, हाम्रो न्याकको एक्जिक्युटिभ कमिटीको पिओसी अफ पिओसी हुनुहुन्छ। उहाँ पनि डाक्टर हुनुहुन्छ, हेल्थ केयर एडमिनिस्ट्रेटर हुनुहुन्छ। अनि त्यसपछि सर्वप्रथम त अफ कोर्स म हाम्रो अतिथि डाक्टर नारायण धरेललाई स्वागत गर्न चाहन्छु। धन्यवाद। हामी दुवैजनाको र न्याकको तर्फबाट हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ जोडिनु भएको छ, त्यसमा मुरी धन्यवाद दिन चाहन्छु। फेसबुक लाइभमा उपस्थित हुने सबै महानुभावहरूलाई एकमुष्ट नमस्कार। अनि म धन्यवाद दिन चाहन्छु ई नेप्लिजलाई, ई नेप्लिज र ई नेप्लिजका विजय थापाज्यूलाई। उहाँहरूले हामीलाई यो प्लेटफर्म उपलब्ध गराएर प्रत्यक्ष प्रसारण कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नलाई सम्भव बनाउनु भएको छ, त्यसको लागि मुरी धन्यवाद। न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरका धेरै उद्देश्य छन्। ती उद्देश्य प्राप्तिका लागि हाम्रो हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य के हो भन्दाखेरि हेल्थ एन्ड वेलनेस प्रोग्रामले हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र समग्र शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। त्यसै सिलसिलामा हामीले योगा, प्राणायाम, प्रवचन, हेल्थ अवेरनेस कार्यक्रमहरू, आयुर्वेद कार्यक्रमहरू आदि इत्यादि सञ्चालन गर्दै आएका छौँ। यो साल नयाँ हामीले लिडिङ कजेस अफ डेथलाई प्रायोरिटाइज गरेर प्रोग्रामहरू राखेका छौँ। फेब्रुअरीमा हार्ट हेल्थ मन्थ थियो र हामीले 4वटा हार्ट हेल्थ सम्बन्धी कार्यक्रमहरू राखेका थियौँ। मार्चमा अफकोर्स आज मार्च 3 मार्च चाहिँ कोलोरेक्टल क्यान्सर मन्थ पनि भनिन्छ। त्यसै कारणले आजको यो कार्यक्रम कोलोरेक्टल क्यान्सर प्रिभेन्सन बाई स्क्रिनिङ हामीले हाम्रो स्पेसलिस्ट डाक्टर धरेलसँग राखेका छौँ। म ढिला नगरिकन उहाँको परिचय त लामो छ, तर छोटकरीमा परिचय दिन चाहन्छु। डाक्टर धरेल एमडी पिएचडी हुनुहुन्छ। उहाँको स्पेशलिटी चाहिँ ग्यास्ट्रोएन्टरोलोजी हो। ट्रिपल बोर्ड सर्टिफाइड हुनुहुन्छ इन्टर्नल मेडिसिनमा, ग्यास्ट्रोएन्टरोलोजीमा र लिभर ट्रान्सप्लान्टेसनमा by American Board of Internal Medicine. He is recognized as one of region's top gastroenterologists. Academic को कुरा गर्दाखेरि उहाँले MBBS त्रिभुवन युनिभर्सिटीमा, PhD जापानमा, रेजिडेन्सी कर्नेल मा गर्नुभएको थियो। He has also worked at Massachusetts General Hospital of Harvard Medical School in Boston. अहिले उहाँ चिफ अफ GI सर्भिसेस हुनुहुन्छ, डाइरेक्टर अफ इन्डोस्कोपी हुनुहुन्छ र कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट हुनुहुन्छ। He has received numerous awards, authored many articles and book chapters. Prevention of diseases is one of his areas of interest, and of course, NAC's interest is also prevention of diseases. He has presented in national and international forums, and we're very lucky to have him with us. He's a chair of education for ANMF, American Nepali Medical Foundation, I believe. And he's close to home. He's a benefactor member of NAC. अनि यदि हजुरहरूलाई केही जिज्ञासा छ, क्वेसन छ भने प्लिज कमेन्ट बक्समा लेख्नु होला। प्रोग्रामको एन्डमा हाम्रो क्वेसन एन्सर सेसन हुनेछ, त्यति बेला हामीले एन्सर उपलब्ध गराउने छौँ। अब ढिला नगरिकन म मेरो जुम माइक्रोफोन डाक्टर मदन उप्रेतीलाई हस्तान्तरण गर्दै अहिलेलाई बिदा लिन्छु। नमस्कार। हजुर, धन्यवाद कल्पनाजी र धेरै धेरै धन्यवाद। यसरी हाम्रो न्याक मा चाहिँ
यो हेल्थ एन्ड एवेरनेसको प्रोग्राम तपाईँले महिनौँ भइसक्यो, वर्षौँ हुन आँटिसक्यो होला सायद हामीले सुरु गरेको। यसलाई चाहिँ अविरल रूपमा प्रत्येक हप्ता प्रसारण गरिदिनुहुन्छ, बोलाउनुहुन्छ, चाहिँ सबैलाई जमघट गराउनुहुन्छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँले मद्दत गर्नुभएको छ। धेरै धेरै धन्यवाद। अब विषयवस्तुतिर लागौँ। आज चाहिँ हामी कोलोरेक्टल क्यान्सर, त्यो भनेको चाहिँ यो हाम्रो खाद्य नलीको ठुलो आन्द्रा हुन्छ नि, ठुलो आन्द्रा, बोसे आन्द्रा पनि भन्छौँ हामी। त्यो बोसे आन्द्राको अनि रेक्टलको चाहिँ गुदद्वारभन्दा अलिक माथिपट्टि एउटा पार्टलाई चाहिँ हामी त्यो लास्टको पोर्सन जुन हुन्छ इन्टेस्टाइनको आन्द्राको, त्यसलाई चाहिँ रेक्टल भन्ने गर्छौँ। त्यो दुईटाको चाहिँ क्यान्सरहरू कस्तो कस्तो प्रकारका हुन्छन्, के हुन्छन् र यसबाट कसरी छुटकारा पाउने र विशेष गरी प्रिभेन्सनमा हामीहरू चाहिँ बढी प्रिभेन्सनै त गर्न नसकिएला तर पनि अर्ली डायग्नोसिस कसरी गर्ने, त्यसरी चाहिँ कसरी ज्यानलाई बचाउन सक्ने भन्ने कुरामा हामी बढी डिस्कसन गर्छौँ। र आज म चाहिँ मोडरेटरको रोलमा हुन्छु। धेरै चाहिँ अब यसको एक्सपर्ट, यसको ज्ञाता डाक्टर नारायण दरेल मेरो सहपाठी मित्र, हामी एउटै मेडिकल कलेज पढेर आएका हौँ र आज दुईजना सँगै बसेर गफ गर्ने जुन जमर्को हामी गर्छौँ र यसलाई बढी हामी अलिक डिस्कसनको तरिकाले लिएर जान्छौँ जस्तो लागेको छ। ल डाक्टर दरेल, स्वागत छ तपाईँलाई। धन्यवाद डाक्टर उप्रेती र धन्यवाद डाक्टर सत्याल। फेरि लामो र एकदम धेरै नै इन्ट्रोडक्सन, इट्स अ लङ इन्ट्रोडक्सन फर मी। थ्याङ्क यू सो मच फर अल दोज नाइस इन्ट्रोडक्सन्स। थ्याङ्क यू फर द अपर्च्युनिटी। र अब इन्ट्रोडक्सनको रूपमा जसरी हामी अगाडि बढ्नु छ, आई विल ट्राई माई बेस्ट यो बारेमा अलिकति प्रकाश पार्नलाई। आई विल ट्राई माई बेस्ट। सुरुमा हामी यसो गरौँ न त, कोलोरेक्टल क्यान्सर भनेको के हो, कस्तो हो, कुन एज ग्रुपलाई हुन्छ र यसको अब हाम्रो मेडिकल टर्ममा भन्दा इन्सिडेन्सको प्रेभलेन्सहरू कस्तो हुन्छ, यसको बारेमा अलिक डिस्कस गरौँ कि? हुन्छ, एकदमै समसामयिक टपिक भयो डाक्टर साहब, किनभने मार्च इज कोलोरेक्टल क्यान्सर अवेरनेस मन्थ भनेर अमेरिकाभरि नै ठुलो ठुलो अब क्याम्पेनहरू पनि हुन्छ। तपाईँ टिभीहरूमा पनि बेला बेलामा कोलोनोस्कोपीको बारेमा केटी कोरिकदेखि सबै मान्छेले गरिराखेका हुन्छन्। कोलोरेक्टल क्यान्सर चाहिँ ठुलो आन्द्रा, गैरार्थले भन्नुभयो जस्तो ठुलो आन्द्राको, हाम्रो यो रेक्टम र ठुलो आन्द्राकोमा हुने क्यान्सरलाई बुझिन्छ। र यो संसारैभरि यो क्यान्सर चाहिँ एकदम कमन क्यान्सरमा पर्छ। अमेरिकाको स्ट्याटिस्टिक्स हेऱ्यो भने यो चाहिँ अब दुइटै मेल र फिमेल दुइटै जेन्डरलाई लिएर हेर्ने हो भने चाहिँ सेकेन्ड मोस्ट कमन क्यान्सर हो। अब मेलमा दोस्रो कमन क्यान्सरमा पर्छ, छालाको क्यान्सर बाहेक अरू मुख्य भित्री अङ्गहरूको क्यान्सर हेर्ने भए। अब मेलमा अब लङ क्यान्सर नम्बर 1 छ, फिमेलमा ब्रेस्ट क्यान्सर नम्बर 1 छ। तर मेल फिमेल दुइटैलाई जे जेन्डरमा हेऱ्यो भने चाहिँ ब्रेस्ट के अरे कोलोन क्यान्सर चाहिँ नम्बर 2 मा आउँछ। एकदमै कमन क्यान्सर हो। अब इन्सिडेन्सको हिसाबले हेऱ्यो भने चाहिँ अमेरिकाको डेटामा चाहिँ वर्षमा 1,50,000 त्यति 150,000 जति चाहिँ डायग्नोसिस हुन्छ। अब नयाँ डायग्नोसिस यो चाहिँ इन्सिडेन्स, र त्यसमध्ये चाहिँ 50,000 जति मान्छेहरू चाहिँ लेट स्टेजमा डायग्नोसिस हुन्छ, ट्रिटमेन्टले पनि बचाउन सकिँदैन र अनि मोर्टालिटी हुन्छ। अब प्रिभ्यालेन्सको हिसाबले चाहिँ यो अब नम्बर 2 क्यान्सर नै हो अमेरिकामा, र मोस्टली चाहिँ यो 50 वर्षभन्दा बढीको मान्छेलाई। तर हरेक खालको चाहिँ ब्याकग्राउन्ड, अब सबभन्दा बढी चाहिँ अब अफ्रिकन अमेरिकनहरूमा सबभन्दा बढी डायग्नोसिस हुन्छ। तर हरेक तबका व्हाइट अमेरिकन्स, एजियन अमेरिकन्स, हिस्प्यानिक्स, अफ्रिकन अमेरिकन्स, नेटिभ अमेरिकन, अल ब्याकग्राउन्डको मान्छेहरूमा चाहिँ यो क्यान्सर चाहिँ पाइन्छ। इट्स अ भेरी कमन क्यान्सर। अब जुन इन्सिडेन्ट चाहिँ एज ग्रुप जुन कुरा भयो, यो चाहिँ यङ्गेस्ट कति एजसम्मलाई पाइएको छ र कुनै त्यस्तो खालको छ कि जस्तो फ्यामिलियल पोलिपोसिस भएको कन्डिसनमा चाहिँ अर्ली पनि हुने गर्छ, त्यसको बारेमा पनि डिस्कसन गरौँ कि? छ डाक्टर साहब, यो चाहिँ अब एभरेज कोलोन क्यान्सरको रिस्क चाहिँ हामी सबै मान्छेलाई लाइफ टाइममा कोलोन क्यान्सरको रिस्क छ। एभ्री मेल फिमेल बोथ जेन्डरलाई सबै क्यान्सरको चाहिँ अब हाम्रो जेनेटिक ब्याकग्राउन्ड सबै मान्छेलाई रिस्क छ। त्यसो चाहिँ यो एजिङ फ्याक्टरले गर्ने रिस्क चाहिँ जनरली 40 वर्ष, 45, 50 वर्षभन्दा पछाडि चाहिँ हामी सबैलाई लाइफ टाइम रिस्क चाहिँ अराउन्ड 6% जति, अब 100मा 6 जना जतिलाई चाहिँ लाइफ टाइम रिस्क हुनसक्छ। फिमेलमा अलिकति कम, मेलमा अलिकति बढी। तर यसको चाहिँ जेनेटिक चाहिँ सिग्नल चाहिँ जेनेटिक म्युटेसन्सहरू, अरू कुनै पोलिपोस, अरू कुनै जेनेटिक फ्यामिलियल जेनेटिक सिन्ड्रोम भएको मान्छेहरूलाई चाहिँ एकदम अर्ली केजमा पनि हुन्छ। अब जस्तो अब त्यहाँ चाहिँ अब पोलिपोसिस सिन्ड्रोम भन्ने छ, फ्यामिलियल एडिनोमाटस पलिप, धेरैवटा पलिपहरू, पलिप भनेको चाहिँ सानो सानो ट्युमरहरू चाहिँ कोलोनमा अथवा अरू पार्ट अफ बडीमा देखिने जिन भएको मान्छेलाई त
अब 20-22 18-20 वर्षको उमेरमा पनि पत्ता हुन्छ। त्यस्तै अर्को चाहिँ यो लिन्च सिन्ड्रोम भन्ने अर्को फ्यामिलीमा धेरै कोलन क्यान्सरहरू चाहिँ आफ्नो अब फादर एउटै साइडमा भनौँ न, अब फादरको साइडमा अब अङ्कलहरूलाई पनि छ, ग्रान्डफादरलाई पनि छ, आफ्नो दाजुभाइहरूलाई पनि छ, त्यस्तो खालको हिस्ट्री भएको मा पनि एकदम कमन हुन्छ। त्यो बाहेक पनि अब अरू कुनै कन्डिसनहरू जस्तो अब आइबिडी इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ, क्रोन्स, कोलाइटिस, त्यस्तो हुने मान्छेलाई चाहिँ सानै उमेरमा पनि हुनसक्छ। मेरो आफ्नै प्र्याक्टिसमा 28 वर्ष 32 वर्ष त्यस्तो मान्छेलाई पनि एडभान्स स्टेजको कोलन क्यान्सर चाहिँ भएको चाहिँ भेटिएको छ। त्यसको एउटा इक्जाम्पल म आफूलाई पनि सेयर गर्न चाहन्छु। मेरो फ्यामिलीको कुरा हो। हामी टिचिङ हस्पिटलमा पढेको बेला त्यो बेलाको कुरा हो। मेरो फर्स्ट कजन पनि सी वाज लाइक 18 वर्षको मात्रै लाई पनि स्टेज 4 को कोलोनिक क्यान्सरमा डायग्नोसिस भएको थियो। एन्ड आई वाज द वान हु पाल्पेट गर्दाखेरि पेटमा ठुलो मास मैले आफैले भेटाएको थिएँ। म मेडिकल स्कुलमै थिएँ त्यतिखेर। र आई टुक टु द हस्पिटल। अनफर्चुनेटली बचाउन सकेनौँ होइन। र त्यो मैले आफूले पनि पर्सनली पनि एक्सपिरियन्स गरेको कुरा भएकोले गर्दाखेरि पनि त्यस्तो त एकदमै दुःख लाग्दो अब दुर्भाग्यको कुरा। त्यसमा चाहिँ के छ भने त्यो पक्कै जेनेटिक सिन्ड्रोमको कारणले हुनुपर्छ, किनभने नर्मल एभरेज चाहिँ जेनेटिक्स कम्पोनेन्ट मान्छेलाई चाहिँ त्यति छिटो क्यान्सर भइहाल्दैन, भए पनि एडभान्स स्टेजमा पुगिहाल्दैन। त्यो एकदमै ऱ्यापिडली छिटो प्रोग्रेस हुनेमा चाहिँ त्यहाँ जेनेटिक कम्पोनेन्ट हो कि भनेर अरू फ्यामिली मेम्बरलाई पनि त्यस्तो स्थितिमा चाहिँ परिवारको अरू मान्छेहरूलाई फर्स्ट डिग्री रिलेटिभहरू सबैले अहिले अगाडि नै स्क्रिनिङ गर्नुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब एउटा कुरा चाहिँ रह्यो जेनेटिकको कारणले गर्दाखेरि पनि यो हुनसक्छ भन्ने कुरा भयो। एउटा एज फ्याक्टरले गर्दा पनि हुने भन्ने भयो होइन। डायटको पनि कुनै एसोसिएसन छ कि? जस्तो जापानमा पनि के छ, तपाईँले जापानै बसेर आउनुभएको, त्यहाँ धेरै इन्टरनेसनल क्यान्सरको कुराहरू भन्छन्। हजुर, एकदम छ। अब जुनसुकै क्यान्सरमा पनि हाम्रो एउटा चाहिँ जेनेटिक्स त एउटा हुन्छ, त्यसपछि हाम्रो इन्भाइरोमेन्टल वातावरणको फ्याक्टर अर्को हुन्छ, र अनि हामीले अब लाइफस्टाइल डायट लाइफस्टाइलको कुरा हुन्छ। कोलन क्यान्सरमा त झन् अब कोलन त झन् अब पाचन प्रणालीकै क्यान्सर भयो होइन। त्यसमा त झन् अब खानेकुराहरू कोलनमा के कुराहरू चाहिँ अब परेको छ त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ डायट फ्याक्टरमा। तर अब डायट फ्याक्टरले गर्दाखेरि जस्तो एकदमै राम्रो डायट भएर मात्रै कम्प्लिटली प्रिभेन्ट गर्न सकिन्छ त भन्दाखेरि चाहिँ के छ भने बेस्ट डायट भएको मान्छेहरूलाई पनि अलिकति रिस्क त हुन्छ, कम्प्लिटली प्रिभेन्सन गर्न सकिँदैन। तर त्यही भएर यो क्यान्सरको रिस्क हेर्दाखेरि चाहिँ डाक्टर साहब यो मोडिफाएबल रिस्क फ्याक्टर्स र अनि अनमोडिफाएबल अथवा फिक्स्ड रिस्क भन्छौँ नि, जस्तो अब उमेरको कुरा, अब जेन्डरको कुरा, आफ्नो रेसियल ब्याकग्राउन्डको कुरा, जस्तो कुरा चाहिँ अब अनमोडिफाएबल भयो। त्यो बाहेक अब लाइफस्टाइल र डायट चाहिँ छ। अब कोलन क्यान्सरकै केसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ रेड मिट चाहिँ एकदम हाइली अब स्पेसल्ली अब यो रेड मिट चाहिँ हुन्छ नि, जुन अब पोर्क अब बिफहरू खाने मान्छेलाई, इभन मटन, रातो मासुको डायटहरू, लो इन फाइबर, लो इन फ्रुट्स एन्ड भेजिटेबल्स, जसको चाहिँ खानेकुराहरूमा चाहिँ फ्रुट्स र भेजिटेबलको मात्रा कम छ, जो मान्छेहरू चाहिँ सधैँ रेड मिट चाहिँ दिनदिनै खान्छन्, स्पेसल्ली त्यो पनि अब एकदम फ्राइड, अब ग्रिल्ड, त्यस्तो तरिकाले खाने, पकाउँदाखेरि पनि ग्रिल गरेको एकदमै धेरै हाई। मैले एकचोटि पहिला कहाँ पढे जस्तो लाग्छ स्मोक्ड फुडको पनि अलिकति हाई रिस्क छ भन्ने कुरा। स्मोक्ड फुडको हाई रिस्क छ डाक्टर साहब। त्यही भएर जापानको अब लाइफस्टाइल हेर्दा त्यहाँ पनि त्यो अब स्मोक गरेर खानेकुराहरू भएकोले कोलनको पनि हाई छ, अनि त्यो स्मोकमै हुने केमिकलले गर्दा पनि होला। अनि स्टोम्याकमा पनि त्यो स्मोक गर्ने मान्छेहरूलाई चाहिँ अझ स्टोम्याकको पनि आमाशयको क्यान्सर पनि बढी हुन्छ। रेड मिट र अनि यो प्रोसेस्ड फुड र रेड मिट चाहिँ स्ट्रङ इन डायट एकदमै क्यान्सर बढाउने चान्स त्यो छ। अनि इम्प्रुभ गर्ने अल्कोहलको पनि केही छ कि? अल्कोहल र स्मोकिङ अर्को दुईटा चाहिँ एकदम हाइली के हुन्छ भने यो म्युटेसनको कुरा रहेछ। अब सबै मान्छेमा अलिअलि जिन म्युटेसन अब उमेर बढ्दै जाँदा हुने कुरा आउँछ भने स्मोकिङले अल्कोहलले त्यसलाई चाहिँ अब एकदम छिटो त्यसको स्पिड अफ स्पिड अफ म्युटेसन बढाउने हुनाले कोलन क्यान्सर जस्तो केसमा चाहिँ अब कसरी क्यान्सर हुन्छ भने अहिले हामीले अलिकति पढ्यौँ भने अथवा यसो बुझ्यौँ भने स्मोकिङ, अल्कोहल, यो लाइफस्टाइलले कति फरक पार्छ भन्ने कुरा चाहिँ बुझ्न सजिलो हुन्छ। एकदम इम्पोर्टेन्ट डायट, स्मोकिङ, अल्कोहल र अनि जेनेटिक फ्याक्टर्स, दिज आर द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स। अब यी सबै कुराहरूले चाहिँ क्यान्सर हुने भयो होइन। जेनरली डेभलप हुनलाई चाहिँ अब जेनरली अरू क्यान्सर जस्तो अलिक हुँदैन, यो ओभरनाइट हुँदैन होइन। यो चाहिँ अलिकति टाइम लाग्ने हुन्छ।
कति वर्ष जति यसको प्रोग्रेसन कस्तो हुन्छ, यसको स्टेजेसहरूको बारेमा कुरा गरिदिनुहोस्। हुन्छ डाक्टर साहब, त्यो भन्दा अगाडि म रिस्क फ्याक्टरमा एउटा दुईवटा कुरा अलिकति थपिहाल्नुपर्छ कि जस्तो लाग्यो। अब अरू कुरा चाहिँ के छ भने जेनेटिक्स फ्याक्टर भइहाल्यो, अब फ्यामिली हिस्ट्री, पर्सनल हिस्ट्री, अब आफ्नो परिवारमा कसैलाई कोलोन क्यान्सर अथवा पलिप भएको छ भने त्यो जिन सेयर गर्ने भएकोले भइहाल्यो। अब अरू कुनै अब तपाईँको जेनेटिक सिन्ड्रोमहरू छ भने त भइहाल्यो, जस्तो त्यो फ्यामिलियल एडिनोमाटोसिस पलिपोसिस भन्छ, त्यस्तै लिन सिन्ड्रोम। त्यो बाहेक पनि अघि हामीले भने जस्तो क्रोनिक यो इन्फ्लामेटरी बाउल डिजिज भन्छ आइबिडी, जस्तो क्रोन्स डिजिज, कोलाइटिसको त्यस्तो सधैँ मान्छेलाई चाहिँ डायरिया हुने, ब्लिडिङ हुने त्यस्तो सिम्पटम्स भइराख्ने मान्छेलाई हाई चान्स हुन्छ क्यान्सर हुने। र अर्को एउटा चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ अब रेडिएसन एब्डोमिनमा, यो पनि नयाँ देखिएको छ। विभिन्न अरू क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि जस्तो अब पेल्भिक अब पाठेघरको क्यान्सर भएर हुन्छ कि प्रोस्टेटको क्यान्सर भएर अरू कारणले चाहिँ पेटमा अब चाहिँ हाम्रो एब्डोमिनको पार्टमा चाहिँ रेडिएसन थेरापी गर्नु परेको छ अरू क्यान्सरको ट्रिटमेन्ट गर्नु भने त्यो रेडिएसनको इफेक्टले गर्दा पनि क्यान्सर हुने चाहिँ हाई देखियो। त्यस्तो खालको हिस्ट्री भएको मान्छेहरूलाई पनि हाई रिस्क हुन्छ। दिज आर द रिस्क फ्याक्टर। त्यो कम्प्लिट गरेर म अगाडि एउटा डाक्टरले भन्नुभएको जस्तो कसरी कोलोन क्यान्सर कसरी हुन्छ त भन्दा चाहिँ कोलोनमा चाहिँ के छ भने एउटा एडिनोमा कार्सिनोमा सिक्वेन्स भनेर कोलोन क्यान्सरबाटै चाहिँ त्यो चाहिँ कोलोन क्यान्सरकै स्टडीहरूमा त्यो आएको कन्सेप्ट हो। कस्तो भने क्यान्सर किन हुन्छ त भन्दाखेरि अनकन्ट्रोल्ड ग्रोथ अफ सेल्स हैन, कुनै पनि हाम्रो शरीरको अब कोषहरू सबैको एउटा चाहिँ अब सिग्नल हुन्छ। अब तिनीहरू चाहिँ एकअर्कामा अब ग्रो भएर एकअर्कामा कन्ट्याक्ट आइसकेपछि कन्ट्याक्ट इन्हिबिसन भएर अब तिमीहरूको ग्रो हुनु पर्दैन, नर्मल भयो, स्टप भन्ने खालको जुन त्यो ग्रोथ सिग्नल हुन्छ, त्यो सिग्नल चाहिँ लस भएपछि, लस अफ इन्हिबिसन भएपछि त्यो सिग्नल इन्हिबिट भएपछि अनकन्ट्रोल ग्रोथ भएर सेल बन्ने भयो। धेरैवटा सेल बनेपछि अनि कोलोनमा चाहिँ के हुँदो रहेछ भने हाम्रो यो पिम्पल जस्तो जुन हामी भन्छौँ नि अब जस्तो कोठी आएको जस्तो त्यस्तो सानो सानो मसरुम जस्तो त्यस्तो पिम्पल जस्तो चाहिँ टिस्युहरू चाहिँ पलाउँछ मसरुम जस्तो। कोलोनको भित्र आन्द्राको चाहिँ अब तपाईँहरूले अब एनिमलको पनि हेर्नुभयो होला, त्यो आन्द्राको भित्रभित्र चाहिँ त्यो मसरुम जस्तो च्याउ ऐँजेरो पलाएको जस्तो त्यस्तो पलाएर ग्रोथ हुन्छ। त्यो ग्रोथ हुन्छ, त्यसलाई चाहिँ अब बायोप्सी गरेर हेऱ्यो भने त्यो बेनाइन नै हुन्छ। त्यो अहिलेसम्म पनि त्यो क्यान्सर भइसक्यो हुँदैन। त्यो पहिला त्यसरी पलिप भएर ग्रो हुन्छ, तर त्यसलाई चाहिँ अब लामो समयसम्म चाहिँ अब त्यतिकै छोडिदियो भने अनि त्यो ग्रोथ चाहिँ बढ्दै बढ्दै गएर अनि त्यो सेलहरूको म्युटेसनको नम्बर पनि बढ्दै बढ्दै गएर अनि क्यान्सरमा परिणत हुन्छ। यसरी एउटा सानो पलिपबाट क्यान्सरमा परिणत हुनलाई पोलिपको टाइप हेरिकन 5 देखि 15 वर्षसम्म लाग्छ। 5 देखि 15 वर्ष लाग्छ। र अब जस्तो 40-45 वर्षको उमेरमा अब एभरेज रिस्कको मान्छेलाई पनि एउटा दुईटा पोलिप हुने चाहिँ सामान्य नै रहेछ कि। हामी अब कोलोनोस्कोपी चाहिँ अब स्क्रिनिङ केसमा छ भने अब अराउन्ड 45 अथवा 50 वर्षको मान्छे कोलोनोस्कोपी गर्न आयो भने ल हामी के भन्छौँ भने तपाईँको चाहिँ जस्ट एभरेज एउटा गेसिङ गेम मात्रै गऱ्यो भने पनि अराउन्ड 40%, 40% चान्स हुन्छ एउटा दुईटा पोलिप चाहिँ पक्का पाइन्छ। अब ती पोलिपलाई अब रिमुभ नगरेर त्यतिकै छोडिदिने हो भने अब 5, 10, 15 वर्षमा चाहिँ त्यो क्यान्सर हुन्छ। त्यस्तो स्थिति छ कोलोनमा। भन्नुको मतलब कोलोनको क्यान्सर कस्तो हुने भयो भने कोलोनभित्र गाँठागुठी आउने भयो हाम्रो साधारण भाषामा भन्दाखेरि। त्यो गाँठागुठी चाहिँ सुरुमा क्यान्सरस होइन, त्यो क्यान्सर होइन। बेनाइन भनेको चाहिँ मेडिकल टर्ममा नन क्यान्सरस। अरू गाँठाहरू आएको हुन्छ नि, अनुहारमा पनि कहिले कहिले गाँठा आउँछ, टाउकोमा गाँठा आएको त्यो फुलहरू उठेको पनि भन्छौँ हामी, त्यसो देखिहालौँ। र त्यो भएको छ भने नन क्यान्सरस। तर अनफर्चुनेटली अरू जस्तो स्किनमा चाहिँ भएका नन क्यान्सरस जिन्दगीभर नन क्यान्सरस भनेर बस्न सक्छौँ। तर कोलोनको चाहिँ नन क्यान्सरस पनि क्यान्सरमा कन्भर्ट हुने चान्स चाहिँ रहेछ भन्ने कुरो बुझ्नु पर्यो। एकदम जस्तो अब अरू क्यान्सरमा पनि अहिले कन्सेप्ट त उस्तै हो। जस्तो ब्रेस्टमा पनि कुनै बेला अब लम्पहरू केही भेटियो भने त्यो चाहिँ अब क्यान्सर हुन्छ कि भनेर त्यसलाई बायोप्सी गर्ने अब गर्ने टेस्ट गरिन्छ। अब कोलोनमा चाहिँ कोलोन क्यान्सरकै रूपमा ग्रोथ हुन चाहिँ हरेक क्यान्सर चाहिँ बेनाइन अब प्री क्यान्सरस नन क्यान्सरस स्टेजमा ग्रो भइकन केही समयसम्म त्यही स्टेजमा बसिकन अनि बल्ल क्यान्सरमा परिणत भएर जाने स्थिति भएको हुनाले अनि यो कोलोन क्यान्सरको चाहिँ यो एउटा चाहिँ विशेषता नै यो छ कि यो चाहिँ आजको भोलि हुने होइन। अब सर्टेन जेनेटिक सिन्ड्रोममा अब त्यो अघि डाक्टर साहबले भने त्यस्तो केसमा बाहेक जनरली चाहिँ 5, 10, 15 वर्षको टाइम इन्टरभल हुन्छ। त्यो इन्टरभलमा चाहिँ त्यहाँ कुनै अब चाहिँ स्क्रिनिङ टेक्निक एप्लाई गरेर त्यो पोलिपलाई क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाएर त्यसलाई चाहिँ त्यहाँबाट रिमुभ गरेपछि पोलिपलाई चाहिँ त्यहाँबाट हटाएपछि यो क्यान्सरलाई प्रिभेन्सन गर्न सकिन्छ। यो चाहिँ कोलोन क्यान्सरको युनिक विशेषता। यो चाहिँ त्यसैले यसलाई चाहिँ प्रिभेन्टेबल क्यान्सर भनिन्छ। किनभने यो चाहिँ रातारात आएन, टाइम भयो नि त।
पहिले हेरेर पत्ता लगाएर निकाल्ने टाइम भयो हजुर र जेनरली त्यो फेरि ठाउँमा गएर खोज्न पनि सजिलो छ इन्डोस्कोपी गर्नु भनेको अब हो तर पेटै काटेर भित्र जानु परेन हैन त्यो त प्रोसेस पनि अलिकति अरू भन्दा जस्तो पेन्क्रेटिक क्यान्सर चाहिँ पत्ता लाग्दाखेरि प्राय सबै नै क्यान्सर भइसकेको हुन्छ हजुर त्यसको उपाय हुँदैन धेरै डिले स्टेज फला पर्छ हजुर किन त्यसको स्क्रिनिङ गर्न पनि गाह्रो छ भित्र कताबाट गाह्रो छ। जाने हैन र त्यसको प्रोसेस पनि बेनाइनबाट क्यान्सरसमा जानाले फास्ट छ छिटो एकदम फास्ट छ तर अब यो यसको चाहिँ फर्चुनेटली यसको स्लो प्रोसेस हुने भएको हुँदाखेरि प्लस यो स्लो प्रोसेसको कुरा गर्दै जाँदाखेरि यसको डेटा छ होला बेनाइनबाट चाहिँ क्यान्सर्समा कन्भर्सन हुने पर्सेन्टेज के छ होला त्यसको कुनै डेटा छ कि छैन डेटाहरू छन् यसमा स्टडीहरू भएको छ अब पलिप जुन हामीले जुन त्यो आइजेरू पलाउने जस्तो त्यो पिम्पल आउने जस्तो पलिपको चाहिँ अब त्यो पलिपको अब टाइप हेरिकन अब त्यो पलिप पनि सबै एउटै खालको हुँदैन कुनैलाई चाहिँ अब हाइपरप्लास्टिक पलिप भनिन्छ त्यो चाहिँ अब कोलोनको टिस्यु र त्यो पलिपको टिस्युको माइक्रोस्कोपमा हेर्दा एउटै छ खालि अब कोलोनको नर्मल स्मुथ सर्फेस हुनुको सट्टा त्यहाँ ठाउँ ठाउँमा अलिअलि पिम्पल जस्तो पलाएको छ भने त्यस्तो हाइपरप्लास्टिकबाट क्यान्सर हुने चान्स चाहिँ अब लेस देन अब भनौँ न 10% पनि छैन त्यस्तो खालको पलिप हुने मान्छेलाई चाहिँ क्यान्सर हुने चान्स एकदम सानो छ अब त्यहाँ चाहिँ अब एडिनोमाटस चेन्जेस भने चाहिँ एडिनोमा भने चाहिँ अब मेडिकल टर्ममा चाहिँ अब प्री क्यान्सरस पलिप जहाँ चाहिँ त्यो सेल चाहिँ नर्मल चाहिँ होइन इट इज बिन अलिकति त्यो ओरिजिनल सेलभन्दा अबनर्मल भइसक्यो अलिकति म्युटेसन छ लो ग्रेडको म्युटेसन तर त्यसको चाहिँ अब स्लो पोटेन्सियल छ भने एडिनोमाटस पलिप भन्छौँ हामी एडिनोमाबाट चाहिँ क्यान्सर हुने चान्स चाहिँ एराउन्ड अब 30% जति 30% भनौँ न त्यस्तोबाट चाहिँ ओभर 10 वर्षको पिरियडमा 30% 40% जति क्यान्सर भएर जान्छन् तर त्यो पलिपमा चाहिँ अब माइक्रोस्कोपमा हेर्दाखेरि बायोप्सी गरेर हेर्दाखेरि चाहिँ त्यहाँ भिल्लस कम्पोनेन्ट भनेको चाहिँ अब चाहिँ एकदमै ग्ल्यान्डुलर टिस्युहरू एकदम अबनर्मल सेल्स त्यहाँ चाहिँ अब माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ एकदम त्यो सेलहरू चाहिँ अब ग्ल्यान्ड जस्तो भएको भिल्लस कम्पोनेन्ट भन्छ भिल्लस एडिनोमा भनिन्छ त्यस्तो भिल्लस चाहिँ कम्पोनेन्ट भएको मान्छेहरूमा चाहिँ क्यान्सर हुने चान्स चाहिँ अब 70-80% हुन्छ र त्यसमा पनि माइक्रोप्याथोलोजिस्टहरूले चाहिँ त्यो डिस्प्लेजियाको चाहिँ डिस्प्लेजिया भनेको सेलको कति % सेल चाहिँ नर्मल छ कति अबनर्मल छ भनेर भन्ने कुरामा लो ग्रेड र हाई ग्रेड भनेर बताइदिन्छ लो ग्रेड हुने मान्छेको चाहिँ लेस चाहिँ एराउन्ड 40-50% आधा आधी हुन्छ भने हाई ग्रेड डिस्प्लेजियालाई त हामी अलमोस्ट लाइक अर्ली क्यान्सर कार्सिनोमा इन सिटु भनेर चाहिँ त्यसलाई चाहिँ अर्ली स्टेज क्यान्सरकै रूपमा ट्रिट गर्छौँ त्यसैले पोलिपको टाइप हेरिकन र पोलिपको अल्सो साइज पनि हुन्छ साइज हेरिकन पनि रिस्क हुन्छ सानो सानो पोलिप छ भने त्यो ग्रो भएर तुरुन्तै क्यान्सरमा जानलाई चाहिँ टाइम लाग्छ क्या किन एउटा फ्याक्टर चाहिँ के हो भने पोलिप ठुलो हुँदै गएपछि त्यसको चाहिँ त्यसलाई न्युट्रिसन सप्लाई अक्सिजन सप्लाई त्यो कुरो कम हुँदै गएपछि जति त्यस्तो हुँदै जान्छ त्यहाँ चाहिँ त्यो सेलहरूमा म्युटेसन बढ्दै जान्छ इन्जुरी बढ्दै जान्छ र अनि पोलिप हुन्छ ठुलो हुँदै गएपछि त्यसको क्यान्सर हुने चान्स बढी हुन्छ अनि अर्को चाहिँ नम्बर अफ पोलिप्स पनि हेरिन्छ अब एउटा दुईटा पोलिप भने मान्छेको रिस्क अफ क्यान्सर कम हुन्छ 3टा अथवा त्योभन्दा बढी पोलिप भने मान्छेलाई चाहिँ फ्युचरमा क्यान्सरको रिस्क बढी हुन्छ त्यसैले ती फ्याक्टरहरू युज गरेर डाक्टरहरूले चाहिँ एक्चुअली कोलोनोस्कोपी गरेपछि तपाईँको फ्युचर रिस्क के छ कति % चान्स छ तपाईँलाई फ्युचरमा भनेर कहिले तपाईँले फेरि अब अर्को स्क्रिनिङ गर्नुपर्छ भनेर 3 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्ष त्यस्तो चाहिँ इन्टरभलमा उनीहरूले चाहिँ उनीहरूको रिकमेन्डेसन दिन्छ ल यो त भयो अब कसरी प्रोग्रेसन हुन्छ र चाहिँ क्यान्सर हुने सम्भावना विभिन्न खालका चाहिँ पलिप्स हेरिकन 10% देखि अलमोस्ट 99% हुन्छ भन्ने किसिमको पनि देखियो तर त्यो खालि हामीले त्यसलाई इन्डोस्कोपी नगरिकन र बायोप्सी नगरिकन भन्न सक्दैनौँ कुन चाहिँको कति % छ भनेपछि त्यसको लागि पनि हामीले गर्नै पर्यो र यो इन्डोस्कोपी चाहिँ हामीहरूको जुन गरिन्छ यो चाहिँ डायग्नोसिसको लागि मात्रै भएन यो चाहिँ ट्रिटमेन्ट पनि अथवा प्रिभेन्सनको लागि पनि गरिने भयो हैन हजुर यो अब स्क्रिनिङ पनि हो अब डायग्नोसिस पनि हो अनि ट्रिटमेन्ट पनि हो अब कोलोनोस्कोपी चाहिँ अब कोलोन क्यान्सर स्क्रिनिङको लागि चाहिँ सबभन्दा अब कमनली गरिने र गोल्ड स्ट्यान्डर्ड भन्छ अब अल्टिमेट स्ट्यान्डर्ड चाहिँ कोलोनोस्कोपी हो त्यसो भनेको चाहिँ कोलोनभित्र चाहिँ एउटा इन्डोस्कोप पठाएर अब रेक्टमबाट अब मलद्वारबाट चाहिँ इन्डोस्कोप पठाएर भित्र चाहिँ अब हेरेर अनि यो पलिपहरू खोज्ने पलिपहरू पत्ता लगाउने र पलिप देखियो भने त्यसलाई त्यतिखेर रिमुभ गरिदिने काटेर त्यहाँ चाहिँ अब टेक्निक हुन्छ अब त्यहाँ हामीसँग स्नेयर भन्ने हुन्छ बायोप्सी फोर्सेप हुन्छ अरू अब निडल नाइफहरू हुन्छन् भनौँ न विभिन्न टुल्स युज गरेर त्यसलाई चाहिँ काटेर निकाल्न मिल्छ त्यही बेलामा एक्चुअली त्यही प्रोसिजरको बेलैमा तपाईँ स्क्रिनिङ गर्न जानुहुन्छ पोलिप फेला पऱ्यो भने उनीहरूले त्यहीँबाट रिमुभ गरेर निकालिदिन्छ निकालेपछि त्यसलाई बायोप्सी गर्न पठाइन्छ अब बायोप्सीबाट अब एक त ट्रिटमेन्ट भइहाल्यो पोलिप निकाल्नु भनेकै ट्रिटमेन्ट हो द्याट यु अलरेडी गट द ट्रिटमेन्ट अब अनि त्यो बायोप्सीको रिजल्ट पछि अनि कस्तो खालको रहेछ कतिको रिस्क रहेछ मलाई भोलि फ्युचरमा कति रिस्क रहेछ भन्ने खालको एउटा चाहिँ रिस्क एसेसमेन्ट पनि हुन्छ
त्यसैले कोलोनोस्कोपीलाई चाहिँ नट ओन्ली अ डायग्नोस्टिक स्क्रिनिङ बट इट इज अल्सो ए प्रिभेन्सन टुल पनि मानिन्छ। अरू स्क्रिनिङ टेस्ट भन्दा कोलोनोस्कोपीको फरक विशेषता के छ भने यसले चाहिँ डायग्नोसिस मात्रै गर्दैन अथवा अर्ली डिटेक्सन मात्रै गर्दैन, इट एक्चुअली प्रिभेन्ट्स। यहाँ एउटा प्रश्न पनि आएको छ, रामकुमार खड्काज्यूले चाहिँ प्रश्न गर्नुभएको छ फेसबुकबाट। यसको सायद हामीले आन्सर पनि गरिसक्यौँ होला। उपचार कति सजिलो वा गाह्रो के छ र कति महँगो छ हजुर भनेर सोध्नु भएको छ होइन। अब यसको उपचार भन्नुभन्दा पनि आजको हाम्रो डिस्कसन चाहिँ क्यान्सर भइसकेपछि कसरी उपचार गरिन्छ के छ भन्ने कुरामा हामी धेरै फोकस गरिरहेको छैनौँ। आजको हाम्रो फोकस चाहिँ के छ भने क्यान्सरमा परिणत हुनुभन्दा अगाडि नै यसलाई कसरी क्याप्चर गर्न सकिन्छ, कसरी समात्न सकिन्छ र ट्रिटमेन्ट गर्न सकिन्छ। त्यसको लागि चाहिँ अघि डाक्टर साहबले भने जस्तै इन्डोस्कोपी गर्नुपर्ने भयो र इन्डोस्कोपी गर्दाखेरि नै त्यो आफैले डायग्नोसिस पनि गर्ने भयो र त्यो आफैले उपचार पनि गर्ने भयो क्यान्सर भइसकेको छैन भने। क्यान्सर भइसक्यो भने त त्यस पछाडिको अर्को कुरा हजुर। त्यसमा अलिकति म बताइदिउँ, यस्तो छ। अब यहाँ चाहिँ यो स्क्रिनिङ चाहिँ अब यहाँको मेडिकेयर सिएमएस कलेज मेडिकेयरको रुलले चाहिँ कुनै पनि अब स्क्रिनिङ टेस्टलाई यदि क्यान्सरको चाहिँ अब अर्ली डिटेक्सन गर्ने टेस्ट छ भने त्यहाँ चाहिँ यो रुलले चाहिँ के छ भने हरेक इन्सुरेन्स कम्पनीले त्यसलाई कभर गर्नुपर्छ। फुल त्यो ल नै छ, 100% कभरेज हुन्छ। तपाईँले यदि स्क्रिनिङ टेस्ट हो भने कुनै पनि किसिमको स्क्रिनिङ टेस्ट चाहिँ कभर हुन्छ। त्यही अनुसार यो कोलोन क्यान्सर स्क्रिनिङ टेस्ट पनि कभर हुन्छ। अब त्यसमा दुईटा तरिका, एउटा चाहिँ कोलोनोस्कोपीबाट गर्ने स्क्रिनिङ त नम्बर 1 हो, अब सबभन्दा मोस्ट इफेक्टिभ पनि त्यही हो र स्ट्यान्डर्ड पनि त्यही हो। त्यो बाहेक अरू अल्टरनेट तरिका पनि छन्, अहिले कुरा गरौँला। त्यो चाहिँ पुरै कभर हुन्छ भने तपाईँको त्यसको कस्ट, अब कति, अब प्रोसिजरको पैसा कति लाग्छ, एनास्थेसियाको कति लाग्छ, त्यो पलिप रिमुभ गर्दाखेरि कति, त्यसलाई डायग्नोसिस गर्नलाई, त्यसको बायोप्सी गर्न जे लाग्छ त्यो सबै चाहिँ इन्सुरेन्सले कभर गर्नुपर्छ। कुनै इन्सुरेन्समा चाहिँ अब त्यसको प्रिपरेसन भनेर अब त्यो कोलोन क्लिन्जिङ अब सल्युसनहरूलाई छुट्टै किन्नुपर्ने अथवा त्यस्तो अलिअलि हुनसक्छ। नत्र भने स्क्रिनिङ टेस्ट चाहिँ 100% कभर हुनुपर्छ तपाईँको प्लानले। र कोही पनि मान्छे चाहिँ अब इन्सुरेन्स भएको मान्छे हुनुहुन्छ भने त्यो चाहिँ पर प्रोटोकल फुल्ली कभर हुन्छ। डाक्टर साहब, अब कहीँ सिचुएसन यस्तो हुनसक्छ जसको इन्सुरेन्स छैन, फ्यामिलीमा पनि अब चाहिँ कोलोनिक क्यान्सर भएको छ भने उहाँहरूलाई चाहिँ अब कोलोनिक क्यान्सरको स्क्रिनिङ गर्नुपर्ने अलिक बढी आवश्यकता नै पर्यो। त्यस्तो कन्डिसनमा कति जति कस्ट पर्छ होला, केही आइडिया केही छ होला? अब यस्तो छ, कोलोनोस्कोपी चाहिँ अब अलिकति कस्टली नै प्रोसिजर हो, किनभने यसमा दुईटा कम्पोनेन्ट हुन्छ क्या। एउटा चाहिँ अब यो अब प्रोसिजर, अब जस्तो कोलोनोस्कोपी गर्ने डाक्टरले अब त्यो इन्स्ट्रुमेन्ट लगाएर गर्ने प्रोसिजरको एउटा फी हुन्छ। अर्को चाहिँ यसमा चाहिँ अब यो सेडेसन जस्तो हामी चाहिँ त्यसलाई चाहिँ अब त्यो एनास्थेसियाको पार्ट हुन्छ क्या, किनभने एनास्थेसिया दिएर अब कम्प्लिटली सुताएर अब गरिन्छ। त्यसो गर्दा बिरामीलाई कम्फोर्ट हुन्छ, सजिलो हुन्छ। त्यही भएर अहिलेको चलन चाहिँ के छ भने फुल एनास्थेसियामा गर्ने चलन छ। त्यो एनास्थेसियाको एउटा कस्ट हुन्छ, कोलोनोस्कोपीको अर्को कस्ट हुन्छ। अब जनरली चाहिँ मेरो विचारमा अब हेरिकन खासमा यसको स्ट्यान्डर्ड कस्ट चाहिँ यस्तै अब $600 देखि $1000 पर्छ। अब यदि सेल्फ पेमा गऱ्यो भने त्यतिसम्मको रिजनेबल प्राइस हो, त्यो दुईटाको कस्ट मिलाएर। त्यो बाहेक अब त्यो प्राइस सेल्फ प्र्याक्टिसमा चाहिँ इनकेस अब पलिप रिमुभ भयो र पलिपको फेरि फर्दर चाहिँ अब बायोप्सीहरू गर्नु पर्यो भने त्यसको पनि अब अलिकति कस्ट लाग्न सक्छ। तर प्रोसिजरको चाहिँ त्यति हुन्छ। त्यो चाहिँ महँगो त महँगो हो। यो बाहेक अर्को अल्टरनेट टेस्टिङ पनि छ होइन, त्यो पनि हामी कुरा गर्न सक्छौँ। तर कोलोनोस्कोपी चाहिँ गोल्ड स्ट्यान्डर्ड हो। स्क्रिनिङको चाहिँ प्रोसेसहरू चाहिँ एउटा यो भयो, अरू कुन खालका चाहिँ स्क्रिनिङका पद्धति छ? अब अरू चाहिँ यसमा कोलोनोस्कोपी के छ भने यो गोल्ड स्ट्यान्डर्ड भए पनि यही कस्ट अलिकति महँगो हो। त्यसपछि फेरि मान्छेलाई चाहिँ अब सेडेसनमा जानुपर्ने, एउटा ड्राइभर लिएर इन्डोस्कोपीमा जानु पर्यो। त्यो दिन आफै ड्राइभर आउन मिलेन, किनभने त्यो एनास्थेसिया दिएको भएपछि त्यो प्रोसिजर गर्ने भन्दा अघिल्लो दिन चाहिँ अब बाउललाई कोलोनलाई क्लिन्ज गर्नुपर्छ, अलिकति त्यहाँ स्टेप लाग्छ, अलिकति टाइम कन्ज्युमिङ, अलिकति इन्भेजिभ भएको कारणले गर्दाखेरि कोलोनोस्कोपी गोल्ड स्ट्यान्डर्ड भए पनि सबै मान्छेले त्यसलाई चाहिँ युज गर्दैन। र त्यसको सट्टा चाहिँ अल्टरनेट स्क्रिनिङ टेस्ट के छ सबैलाई भन्ने खालको के गर्न सकिन्छ भनेर विभिन्न स्टडीहरू भएको छ। र त्यसमा चाहिँ अल्टरनेट चाहिँ के छ भने मस्टली चाहिँ स्टुल टेस्ट। हाम्रो चाहिँ अब स्टुलमा अब ब्लड, किनभने कोलोनको चाहिँ जुन पलिप त्यसरी डेभलप हुन्छ भित्र, हामीले भने ऐजुरू जस्तो, त्यसबाट आएको चाहिँ ब्लिडिङ, अब त्यसबाट निक्लिने चाहिँ अब डिएनए अथवा त्यसबाट आउने चाहिँ त्यो हिमोग्लोबिन, त्यसलाई चाहिँ स्टुलमा डिटेक्ट गर्न पनि सकिन्छ र स्टुलबाट चाहिँ टेस्ट गरेर चाहिँ पत्ता लगाउने चलन पनि छ। तर अब स्टुल टेस्ट चाहिँ अब पुरै एकदमै 100% एक्युरेट हुँदैन। अनि अब त्यो सेन्सिटिभिटी र स्पेसिफिटी भनेर हामी अब स्ट्याटिस्टिक्समा त्यो टेस्टहरूको चाहिँ क्वालिटी अफ टेस्ट चाहिँ सेन्सिटिभिटी र स्पेसिफिटीमा हामी हेर्छौँ। अब
जस्तो कोलोनोस्कोपी पनि 100% त नहुन सक्छ अब किनभने कहिलेकाहीँ कोलोनको कुनामा फोल्डहरूमा साना पलिप्सहरू अब अथवा कोलोन राम्रोसँग क्लिन भएन भने त्यो नदेखिकन कोलोनोस्कोपीलाई चाहिँ एउटा गोल्ड स्ट्यान्डर्ड मानेर अरू टेस्ट कम्पेयर गरेर हेर्दाखेरि स्टुल टेस्टहरू चाहिँ अब 30% देखि 80-85% सम्म चाहिँ कम्पेयर हुन्छ तर कस्तो छ भने अब स्टुलमा चाहिँ 2-3 थरीका टेस्ट छन् अब धेरै त हामीले टिभी हेरेर सुन्नु पनि भयो होला अहिले सबभन्दा पपुलर चाहिँ एउटा फिट टेस्ट भन्ने छ फिट भन्छन् फिकल इम्युनोकेमिकल टेस्ट FIT अर्को चाहिँ यो कोलोगार्ड भन्ने पनि टिभीमा एडभर्टिजमेन्टहरू देखिराख्नु भयो होला कोलोगार्ड भन्ने चाहिँ दुईटा चाहिँ पपुलर छ त्योभन्दा पहिला चाहिँ यो ग्वायाक भन्ने अकल्ट ब्लड टेस्टिङ के स्टुलमा अब चाहिँ नदेखिने हेर्दाखेरि स्टुल नर्मल छ तर त्यहाँभित्र चाहिँ ब्लिडिङको हेमोग्लोबिनको चाहिँ त्यो हिम त्यो रातो चाहिँ रेड ब्लड सेलको चाहिँ कम्पोनेन्टहरू चाहिँ स्टुलमा पत्ता लगाउने चाहिँ त्यो स्टुल कार्ड भनेर गर्ने चलन थियो अब कसरी हुन्छ भने स्टुल कार्ड गरियो भने चाहिँ त्यो अब धेरै चाहिँ सेन्सिटिभ नभएकोले त्यसले चाहिँ अब पत्ता लगाउन कम भएकोले एउटाले पुग्दैन 3-3वटा कार्ड चाहिँ लगातार 3 दिनसम्म गरेर हरेक वर्षमा एकचोटि गर्ने र 3-3टा कार्डमा चाहिँ टेस्ट एक दिन 3 दिनसम्मको ऱ्यान्डमली स्टुलमा कार्ड हेर्दा 3टै स्टुल चाहिँ नेगेटिभ देखियो भने त्यो वर्षलाई चाहिँ ल ठिक छ म भन्ने गर्ने चलन छ अर्को त्यो फिट टेस्ट भन्ने चाहिँ अलि बढी सेन्सिटिभ छ अलिकति राम्रो टेक्नोलोजी त्यसमा चाहिँ त्यो ग्लोबिन भन्ने चाहिँ त्यो ब्लडको चाहिँ त्यो रेड ब्लड सेलको चाहिँ कम्पोनेन्टको चाहिँ ग्लोबिन भन्ने प्रोटिन जुन चाहिँ अब मानिसको अरू ब्लडमा अथवा डायटबाट गएको चाहिँ अब मासुहरू खाने मान्छेको त्यसमा पनि हिमोग्लोबिन डायटमा पनि ब्लड हुन्छ भनौँ न अलिअलि ग्लोबिन हिमोग्लोबिन कम्पोनेन्ट औषधिहरूबाट पनि जान्छ अब आइरन पिल्सहरूबाट जान्छ त्यसै भन्दा अलि बढी स्पेसिफिक भएकोले त्यो चाहिँ 1 टेस्ट गरे पुग्छ एउटा तर वर्षको एउटा गर्नुपर्छ अनि यो कोलोगार्ड भन्ने नयाँ आछ त्यसले चाहिँ त्यो हेमोग्लोबिनको साथसाथै अबनर्मल डिएनए स्टुलको चाहिँ डिएनए पनि टेस्ट गर्ने हुनाले त्यो अरूभन्दा अलि सेन्सिटिभ भएकोले त्यो चाहिँ 3 वर्षमा एकचोटि गरे पुग्छ त्यसैले वर्षैपछि वर्षको 3टा स्टुल गर्ने कि वर्षमा एउटा गर्ने कि अथवा 3 वर्षमा एउटा गर्ने 3 थरीको चाहिँ स्टुल टेस्टहरू एभाइलेबल छ त्यो पनि इन्सुरेन्सले कभर हुन्छ अब तर तिनीहरू चाहिँ अब के भयो भने स्क्रिनिङ टेस्ट मात्रै भए र अब दे आर नट अब पर्फेक्ट हुन त कोही पनि टेस्ट पर्फेक्ट छैन अब ती टेस्टहरू पोजिटिभ आयो भने चाहिँ अनि फेरि कोलोनोस्कोपी गर्नुपर्छ भनेपछि यिनीहरू चाहिँ अब कोलोनोस्कोपी गर्नको लागि पनि स्क्रिनिङ गर्ने खालको टेस्ट भयो यो चाहिँ स्क्रिनिङ टेस्ट हुन्छ अनि पोजिटिभ आएपछि त्यसलाई चाहिँ कोलोनोस्कोपीले कन्फर्म गर्नुपर्ने हुन्छ कारण के नेगेटिभ आयो भने चाहिँ अनि नेगेटिभ आयो भने चाहिँ राम्रो भयो तर त्यो अनुसार अब 1 वर्षमा हुन्छ कि 2-3 वर्षमा हुन्छ रिपिट गर्दै जानुपर्छ मैले अलिक दर्शकहरूलाई चाहिँ अलिक क्लारिफाई गर्न खोजेँ अब यो टेस्टहरूले चाहिँ पोजिटिभ देखियो भने त्यो क्यान्सरै भनेर डराउनु परेन हजुर तर क्यान्सर हो कि भन्ने छ कि भित्र केही न केही गडबड छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ र फेरि गएर चाहिँ अर्को एक्सप्लोर गर्नुपर्ने हुन्छ यो टेस्ट गर्नको लागि डाक्टर साहब डक्टरको प्रिस्क्रिप्सन चाहिन्छ कि त्यो टेस्ट गर्ने किट चाहिँ ओभर द काउन्टरमा पाउँछ अनलाइन पनि किनेर आफैले गर्न मिल्छ अनलाइन किनेर गर्न पनि सकिन्छ आफैले अब इन्सुरेन्स कम्पनीलाई फोन गरेर पनि गराउन सकिन्छ किनभने उनीहरूले पनि यसलाई प्रमोट गर्छन् स्क्रिनिङ कुरा भएको यो चाहिँ सबै इन्सुरेन्स कम्पनीले पनि अब जस्तो स्मोकिङ छुटाउनलाई अथवा चाहिँ अब अरू डाइट भने जस्तो स्क्रिनिङलाई पनि एउटा तपाईँको इन्सुरेन्सलाई राम्रो आफ्नो इन्सुरेन्सको प्रिमियम पनि घट्दै जान्छ सबै स्क्रिनिङ अप टु डेट हुँदै गयो भने हरेक वर्ष उसले हेर्छ त्यो क्वालिटी मान्छेले कति अब हेल्थमा चाहिँ कति एक्टिभ छ भनेर अनि आफैले पनि गर्न मिल्छ आफ्नो प्राइमेरी केयर डक्टरहरू कहाँ गएर उनीहरूले पनि गरिदिन मिल्छ दुईटै तरिकाले गर्न मिल्छ अनि इन्सुरेन्सले यो पनि कभर गर्छ तर एउटा कुरा यति हो कि तपाईँले अब जस्तो टेस्ट यो गर्नुभयो अनि यो पोजिटिभ आयो अब स्क्रिनिङ टेस्ट पोजिटिभ भयो अब त्यसपछि कोलोनोस्कोपी गर्नु पर्यो भने चाहिँ त्यतिखेरको कोलोनोस्कोपीलाई चाहिँ स्क्रिनिङ टेस्ट मान्दैन अनि त्यो चाहिँ डायग्नोस्टिक टेस्ट हुन्छ अब त्यसपछिको कोलोनोस्कोपीको चाहिँ कोपेहरू अब अरू आफूले तिर्नुपर्ने आफ्नो पोर्सन चाहिँ तिर्नुपर्ने हुन्छ कम्प्लिटली जसको इन्सुरेन्स छैन भने कोलोनोस्कोपीमा सिधै जानुभन्दा अगाडि चाहिँ यो टेस्ट गर्दा सस्तो पनि भयो सजिलो पनि भयो कोलोगार्ड भन्नुभयो नि तपाईँले हजुर कोलोगार्ड चाहिँ त्यसमध्येको 3टा मध्ये सबभन्दा राम्रो चाहिँ कोलोगार्ड हो कोलोगार्ड अलिक महँगो छ यो चाहिँ अराउन्ड कोलोगार्डलाई पनि $400 जति पर्छ डाक्टर साहब तर अर्को फिट टेस्ट भन्ने छ जुन चाहिँ अलिक सस्तो त्यो चाहिँ जम्मा $20 जतिमा पर्छ अब हामीले चाहिँ बेला बेलामा मास स्क्रिनिङमा 1-2 चोटि गरेका थियौँ त्यसमा चाहिँ त्यो $4-5 पनि हुन्छ ठुलो मासमा किनियो भने त्यो चाहिँ चिप छ
अनि त्यो गोवा कार्ड भन्ने त अहिले त्यति चलनमा छैन, त्यो पुरानो भयो, त्यति धेरै सेन्सिटिभ छैन। तर फिट टेस्ट अथवा चाहिँ जस्तो तपाईँले हाम्रो यो एरियामा हेर्नुभयो भने अब गाइडलाइनले के भन्छ भने एभरेज रिस्क भएको मान्छे, जस्तो अहिले हामीले भने जस्तो फ्यामिलीमा क्यान्सरको सिम्पटम छैन, क्रोन्स छैन, कोलाइटिस छैन, रेडिएसनको छैन, ओभरअल म अदरवाइज हेल्थी मान्छेमा एभरेज खालि अब म 45 वर्षको भएँ, अब स्क्रिनिङ गर्नु पर्यो भने चाहिँ यो कुनै पनि टेस्ट मध्ये जुन एउटा चुज गरे पनि हुन्छ। अब हाई रिस्क भएको मान्छेले चाहिँ यो स्टुल बेस्ड टेस्ट गरेर चुप लागेर बस्न मिल्दैन। त्यो हाई रिस्कको मान्छेलाई चाहिँ जस्तो कसैको फ्यामिलीमा क्यान्सर छ त्यस्तो मान्छेको चाहिँ स्ट्रेसको रिकमेन्डेसन पनि गाइडलाइनको रिकमेन्डेसन पनि डिरेक्टली कोलोनोस्कोपीमै जानुपर्छ, किनभने यो अरू टेस्टहरू चाहिँ फल्स नेगेटिभ पनि हुनसक्छ अनि फल्स पोजिटिभ भएर पनि अब यसले अब भनौँ न अब जस्तो अब कोही मान्छेलाई हेमोरोइड छ अथवा अरू ब्लिडिङ छ, टेस्ट पोजिटिभ आउँछ, फेरि कोलोनोस्कोपी जानुपर्छ, त्यसले पनि अर्को प्रब्लम ल्याउँछ। ती कुराहरू चाहिँ विचार गर्नुपर्छ। अब यहाँ दुई तिनवटा धेरै प्रश्न आइसकेका छन्, म प्रश्न पनि लिन चाहन्छु होइन। कृष्ण पराजुलीले भन्नुभएको छ होइन, यो कतिको फ्रिक्वेन्सी गर्नुपर्छ, गर्दाखेरि राम्रो होला, कति वर्षको अन्तरालमा चाहिँ कोलोनोस्कोपी गर्नु बेस्ट होला, त्यसको क्ल्यारिफाई गरिदिनुहोस्। हजुर, कोलोनोस्कोपी चाहिँ अहिले अमेरिकन क्यान्सर सोसाइटीले के रिकमेन्ड गराएको छ भने पहिला चाहिँ 50 इयर्समा सुरु गर्ने चलन थियो। अहिलेको डेटाहरू हेर्दाखेरि चाहिँ अब हाम्रो लाइफस्टाइलले होला, अरू विभिन्न फ्याक्टरले होला, 50 भन्दा अघिल्लो उमेरको मान्छेहरूलाई पनि क्यान्सरहरू चाहिँ धेरै देखिन थालेको हुनाले 2 वर्षदेखि अगाडिबाट चाहिँ यो 45 इज न्यू 50 भनेर 45 वर्षको उमेरबाट चाहिँ क्यान्सर स्क्रिनिङ सुरु गर्ने हो अहिले चाहिँ। त्यसपछि नर्मल छ भने एभ्री 10 इयर, एकचोटि गरेपछि 10 वर्षलाई पुग्छ। हेर्नुहोस्, द्याट्स द बेनिफिट अफ कोलोनोस्कोपी। अब कोलोनोस्कोपी अरूभन्दा एकदम इफेक्टिभ पनि छ, इनकेस पलिपर भयो भने रिमुभल पनि हुन्छ, अनि एकचोटि नर्मल भयो भने 10 वर्षलाई पुग्का हुन्छ। अनि एभ्री 10 इयर अन्टिल 75, 45 मा सुरु गर्ने, त्यसपछि 55, 65, 75 चारवटा कोलोनोस्कोपी गरेपछि भयो। अब कोलोनोस्कोपी गर्नु भएन र कोलोगार्ड गर्नुभयो भने चाहिँ 3 वर्षमा गर्नु पर्यो। अब फिट टेस्ट गर्छु म, कोलोनोस्कोपी पनि गर्दिनँ, कोलोगार्ड पनि गर्दिनँ, फिट टेस्टै गर्छु भन्ने भयो, त्यो मान्छेले चाहिँ 1 वर्षमा गर्नुपर्छ। त्यो चाहिँ एकदम, किनभने एउटा फिट टेस्ट नेगेटिभ भयो भने 1 वर्षलाई मात्रै ग्यारेन्टी भयो, त्यसपछि अर्को वर्ष त्यो चाहिँ अब आफ्नो प्लान अनुसार, आफ्नो इन्सुरेन्सको प्लान, आफू कतिको अब केयरफुल भइन्छ त्यो चुज गर्न सकिन्छ। कोलोनोस्कोपी एकचोटि नर्मल भयो भने 10 वर्षलाई हुन्छ। ठिक छ। अर्को एउटा प्रश्न छ, विनिताजीले सोध्नु भएको छ, यो फिजिकल चेकअपमा पर्छ कि पर्दैन होला? डेफिनेटली यो त अब पार्ट अफ द प्रोटोकल नै, जुन हाम्रो वर्षेनी जुन हेल्थ चेकअप गर्न ब्लड प्रेसर, ब्लड सुगर चाहिँ कोलेस्ट्रोल चेक गरिन्छ, त्यसै गरेर प्रत्येक 10 वर्षमा पनि 45 वर्ष कटेको मान्छेहरूले चाहिँ लोग्ने मान्छे भए पनि र स्वास्नी मान्छे भए पनि दुईटैले चाहिँ 45 वर्ष कटेपछि गर्नुपर्ने भयो प्रत्येक। अनि त्यसको लागि चाहिँ फ्यामिली हिस्ट्री छैन मेरोमा, म त अब एजियन ब्याकग्राउन्डको अथवा म भेजिटेरियन, म अब मासु नखाने मान्छे अथवा त्यस्तो फ्याक्टरहरू सबैमा स्टडी भएको छ, तर नथिङ प्रिभेन्ट्स। अब यो चाहिँ यो जेनेटिक र मस्टली यो एजिङबाट हुने हुनाले एकदमै राम्रो सबै लाइफस्टाइल हुने मान्छेलाई पनि एभ्रीबडीलाई एभरेज स्क्रिनलाई चाहिँ एभ्री 10 इयर चाहिँ रिकमेन्ड गरेको छ। अघि अब त्यो उहाँले यस्तो पनि सोध्नु भएको होला, त्यो कोलोनोस्कोपी गर्नुभन्दा अगाडि अब अब भनौँ न कति अब प्रोसिजर गर्न जानुभन्दा अगाडि फेरि आफ्नो प्राइमेरी डक्टर कहाँ गएर मेडिकल चेकअप गरेर त्यो प्री अपरेटिभ स्क्रिनिङहरू त्यस्तो केही गर्नुपर्छ कि भनेर सोध्नु भएको होला। त्यस्तो चाहिँ अब यो चाहिँ लो रिस्क प्रोसिजर हो, यो चाहिँ रुटिन प्रोसिजर। अमेरिकामा स्क्रिनिङ कोलोनोस्कोपी वर्षमा 12देखि 15 मिलियनवटा हुन्छन्। म आफ्नै प्र्याक्टिसमा अब दिनमा म 10देखि 15वटा स्क्रिनिङ कोलोनोस्कोपी गर्छौँ हामी। एउटा प्रोसिजरलाई यस्तै अब 25देखि 30 मिनट लाग्छ, त्यति भरमा हामी गर्छौँ। अब 25-30 मिनटसम्म चाहिँ एनास्थेसिया दिएर चाहिँ डिप स्लिपमा सुत्ने हो। त्यसमा कुनै मेसिन युज गर्न पर्दैन, कुनै ग्यास दिने भएन, एउटा आइभी लाइन राखेर त्यसबाट चाहिँ आइभी सेडेसन दिएर गरिन्छ। लो रिस्क प्रोसिजर भएकोले सामान्य खालको मान्छे, ब्लड प्रेसर, डायबिटिज, अब कुनै ब्लड अब कुनै पनि किसिमको धेरै अब अक्सिजन सप्लिकेसन, अब जस्तो सिभियर अब तपाईँको चाहिँ अब लङ्सको समस्या भएर सिओपिडी भएर अक्सिजन लिनुभएको मान्छे, अथवा हार्टमा अब स्टेन्टहरू राखेर ब्लड थिनर, एस्पिरिन, प्लाभी त्यस्तो खानुभएको, अब अनकन्ट्रोल डायबिटिज भएको, अब स्ट्रोकहरूको हिस्ट्री भएको त्यस्तो मान्छे हो भने त आफ्नो प्राइमेरी केयर डक्टर कहाँ गएर मेडिकल एक्जाम गरेर स्टेबल भएपछि जानु ठिकै हो। नत्र भने कोलोनोस्कोपी त यसलाई चाहिँ पपुलर गराउनको लागि अहिले त कति ठाउँमा चाहिँ ओपन एक्सेस भनेर डाक्टरको अफिसमा तपाईँले फोन गरेर आफ्नो हिस्ट्री यसो रेकर्ड गरेर ओपन एक्सेस पनि गर्न मिल्छ। यसको लागि भने डाक्टरको अफिसमा गएर एपोइन्टमेन्टै लिएर
सबै चेकअप गराएरै गरिराख्नु पनि छैन, किन यो चाहिँ स्क्रिनिङ टेस्ट भएकोले यसले लाइफलाई धेरै सेभ गर्ने र पैसालाई पनि सेभ गर्ने भएकोले अब एभरेज हिस्ट्री छ भने तपाईँले कुनै डाक्टरको प्राइमेरी केयर कहाँ गएर रिफरल पनि लिनु पर्दैन, केही गर्नु पर्दैन, आफ्नो एउटा जिआई सेन्टरमा फोन गरेर मलाई कोलोनोस्कोपी गर्नु छ, ओपन एक्सेसबाट पनि गर्न मिल्छ। ठिक छ। एउटा यहाँ प्रश्न छ हाम्रो डाक्टर मदन बडालले सोध्नु भएको छ, नारायण दाई, इज देयर एनी रोल अफ बेबी एस्पिरिन इन कोलोन क्यान्सर प्रिभेन्सन? त्यसमा छ कि छैन बेबी एस्पिरिनको चाहिँ रोल? प्रिभेन्सन बेबी एस्पिरिन, उहाँ चाहिँ अब कार्डियोलोजिस्ट पनि हुनुहुन्छ। अब बेबी एस्पिरिनको रोल छ, एस्पिरिनको र अनि इभन अरू चाहिँ यो ब्लड थिनरहरू पनि स्टडी भएको छन् र इट इज अब स्टडीमा हेर्दा चाहिँ के देखिन्छ भने इट हेज यो प्रिभेन्टेटिभ रोल छ। त्यसैले हामी पनि के भन्छौँ भने अब रिकमेन्डेसन हुनलाई स्ट्याटिस्टिक त्यो भनौँ एउटा क्रिटिकल नम्बर भन्दा बढी भयो भने त्यो रिस्क बेनिफिट के हेरेर पपुलेसन लेभलमा रिकमेन्डेसन गर्नलाई चाहिँ अब सबै हिसाबले अब त्यो स्ट्याटिस्टिकल्ली त्यसमा चाहिँ नम्बरमा आउनु पर्यो। तर चाहिँ एउटा जनरल कन्सेप्टमा चाहिँ हामी के भन्छौँ पेसेन्टहरूलाई भने यदि तपाईँलाई अब कार्डियक रिस्कले गर्दा ब्लड प्रेसरको रिस्क अरू कारणले पनि एस्पिरिन लिनुपर्ने छ र एस्पिरिन लिनु भएको छ भने वी इन्करेज देम टु कन्टिन्यू। अब हामी कहाँ डेटा चाहिँ सफिसियन्ट छैन कि प्रिभेन्सनको लागि एस्पिरिन लिनुहोस् भनेर सबैलाई जनरल रिकमेन्डेसन गर्नलाई त्यति डेटा छैन, तर अरूको लागि सिग्नल्स चाहिँ पोजिटिभ छ र एस्पिरिन लिइराख्नु भएको छ अरूले भने द्याट इज अ गुड थिङ। हामीले चाहिँ कोलोनोस्कोपी गर्दाखेरि त्यसलाई नै प्रमोट गर्नलाई केसम्म भन्छौँ भने यदि तपाईँहरू बेबी एस्पिरिन खाइराख्नु भएको छ भने कोलोनोस्कोपी गर्ने बेलामा त्यसलाई स्टप गर्नु पनि पर्दैन, किनभने त्यस्तो गरेपछि वी विल डिल विथ इट कन्टिन्यू। अब अरू खालको ब्लड थिनर छ भने जस्तो अब अरू अब नयाँ नयाँ ब्लड थिनर छन्, अहिले प्लाभिक्स भन्छ, अब यो वारफारिन, अब अरू नयाँ यो खालको ब्लड थिनर छ भने चाहिँ त्यसलाई केही समय होल्ड गर्नुपर्छ, किनभने इनकेस अब पोलिपहरू फेला पऱ्यो भने त्यही बेला रिमुभ, नत्र भने बेबी एस्पिरिन त प्रोसिजर गर्दाखेरि होल्ड गर्नु पनि पर्दैन। ठिकै छ। यहाँ अरू दुईटा प्रश्न डाक्टर साहबले फेरि पनि सोध्नु भएको छ डाक्टर बडालले नै, एउटाको चाहिँ हामीले कुरा गरिसक्यौँ, क्यान यू एक्सप्लेन द रेड मिट इन रिलेसन टु द कोलोनिक क्यान्सर? अघि हामीले सुरुमै गरिसक्यौँ, सायद डाक्टर साहबले मिस गर्नुभयो होला। रेड मिटको डेफिनेटली देयर इज अ रिलेसनशिप विथ त्यो चाहिँ नराम्रो चाहिँ स्पेशली कोलोनमा चाहिँ अब यो जति खाद्य पदार्थहरू जे अनडाइजेस्टेड भएर त्यसमा भएको केमिकल अरू अब विभिन्न खालको प्रोटिनहरू दे हेभ आई थिङ्क सम काइन्ड अफ म्युटाजेनेटिक सिग्नल के त्यसले चाहिँ कोलोनको पोलिपरलाई बढी म्युटेसन गराउने बढी यो गर्ने भएकोले द्याट्स अ ब्याड थिङ। ओके, अर्को एउटा प्रश्न चाहिँ सँगसँगै छ, इज क्रोनिक कन्स्टिपेसन रिस्क फ्याक्टर? अब क्रोनिक कन्स्टिपेटेड मान्छेहरू हुन्छ नि त्यसले पनि कोलोनिक क्यान्सर बढाउँछ कि बढाउँदैन? क्रोनिक कन्स्टिपेसन इट्सेल्फ रिस्क फ्याक्टर हो कि होइन चाहिँ त्यति क्लियर छैन, तर एउटा चाहिँ के देखिया छ भने चेन्ज इन बाउल प्याटर्न भन्ने कन्सेप्ट छ कि तपाईँ अब सधैँ अब दिनदिनै रेगुलर गइराख्ने मान्छेलाई एकाएक चाहिँ अब कन्स्टिपेसन सुरु भयो, अब म सधैँ दिनको इज द्याट अ रिस्क फ्याक्टर अर द्याट इज द कन्सिक्वेन्स अफ द क्यान्सर? द्याट इज युजुअली ए सिम्पटम, त्यो चाहिँ कन्सिक्वेन्स रिजल्ट त्यो चाहिँ एउटा चाहिँ अब मान्छेले त्यही मिस त्यही यसलाई चाहिँ इग्नोर नहोस् भनेर होइन, कन्स्टिपेसनले कोलोन क्यान्सर गर्दैन भनेर त्यसलाई इग्नोर गर्नुको सट्टा तपाईँ चाहिँ नर्मल बाउल भइराखेको मान्छे चाहिँ एकाएक कन्स्टिपेसन भयो भने अथवा चाहिँ स्टुलको चाहिँ क्यालिबर पनि चेन्ज भनेको अब जस्तो नर्मल राम्रो एउटा चाहिँ स्टुल हुने मान्छेलाई सानो खालको स्टुल हुने अथवा चेन्ज हुने क्या स्टुल त्यो अथवा चाहिँ डायरिया हुने अथवा ब्लिडिङ कुनै पनि हिसाबले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ रेगुलर ह्याबिटमा अस्ति नै हामीले प्रिभेन्सनमा पनि कुरा गरेँ, कुनै पनि किसिमको रेगुलर ह्याबिट चाहिँ बडीको चाहिँ चेन्ज भयो अथवा अब फटिग सुरु भयो अथवा एकाएक चाहिँ अब स्टुलमा ब्लड देखिन्छ, वाइप गर्दाखेरि ब्लड सर्ट देखिन्छ अथवा अब फटिग भएर एकदम थकानहरू लाग्ने र कन्स्टिपेसन अथवा डायरियामा स्पेसली चेन्ज फ्रम ए नर्मल टु एन अबनर्मल प्याटर्न दुईटै इज अ वार्निङ साइन। त्यस्तो भयो भने चाहिँ एकचोटि चेक गराउनु नै पर्छ। यहाँ अर्को एउटा हाम्रो रामकुमार खड्काजीले अघि पनि प्रश्न गर्नुभएको थियो, अहिले अलिकति क्ल्यारिफाई गर्दै हुनुहुन्छ। यहाँ यो उपचार चाहिँ उहाँ सायद नेपालमा हुनुहुन्छ होला, यो चाहिँ नेपालको सन्दर्भमा भएको हो कि अमेरिका हामी बुझ्न गाह्रो भयो, अलिक अमेरिकाको कुरो बुझिएन भन्नुभएको छ। अघि प्राइसको कुरा सोध्नु भएको थियो कति महँगो पर्छ भनेर। अब हामी अमेरिकामै प्र्याक्टिस गरेको धेरै वर्ष भइसक्यो, 10-15 वर्ष भइसक्यो, नेपालको कस्ट अलिक थाहा पनि छैन हामीलाई। तर जान्नुपर्ने कुरा चाहिँ के हो भने नेपालमा भएकोले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रत्येक 10 वर्षमा 45 वर्ष पुगिसक्नु भएको छ भने यसलाई प्रिभेन्सनको लागि चाहिँ राम्रो त मलाई लाग्छ तपाईँहरू गर्न सकिन्छ। हेल्थी हुनुहुन्छ भने कोलोनोस्कोपी एकचोटि गरिदिएपछि ढुक्क, एकचोटि कोलोनोस्कोपी भएर त्यो नर्मल भयो भने त्यसपछि अर्को 10 वर्षमा गर्नुहोस् अथवा अब त्यहाँ पनि 10 वर्षको सट्टा 12 वर्षमा गर्नुभयो भने एउटा बेस लाइन कोलोनोस्कोपी चाहिँ एकदम इम्पोर्टेन्ट। म त्यही लाग्छ
हाम्रो कति बिरामीहरू आउँछन् यहाँ पनि, उनीहरूले पनि अब कति मान्छेलाई चाहिँ यो अब इन्भेजिभ भने अब मेरो शरीरभित्र म इन्स्ट्रुमेन्ट हाल्न दिन्न, अथवा यो एनास्थेसिया छ, रिस छ, मेरो कोही मान्छेलाई चाहिँ कम्प्लिकेसन भएर के भएको भन्ने कथाहरू ल्याएर त्यस्ता मान्छेहरू जति हुन्छन् त्यस्तै मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ, अनि 5-7 वर्षपछि 10 वर्षपछि अनि यही चेन्ज भएर काय कन्स्टिपेसनबाट डायरिया हुने, ब्लिडिङ हुने भनेर अनि आउँछन्। अनि एउटा पहिला हामी अब कोलोनोस्कोपी गर्नु मान्दैन, त्यसपछि क्याट स्क्यान गरेर हेर्छौँ, अनि त्यसपछि ट्युमर देखिन्छ, अनि कोलोनोस्कोपी गर्नुपर्छ। अनि हेर्दाखेरि के लाग्छ भने 10 वर्ष अगाडि तपाईँले यो गर्नुभयो भए वी कुड ह्याभ प्रिभेन्टेड। अब अहिले यस्तो भयो, अब यसलाई उपचार त गर्न सकिन्छ, अब कोलोस्टोमीको ब्याग राख्नु पर्यो, सर्जरी गर्नु पर्यो, अब किमोथेरापी गर्नु पर्यो, अब त्यहीमा पनि कति मान्छेलाई त कम्प्लिटली क्योर पनि गर्न सकिँदैन। मस्ट कोलोन क्यान्सर चाहिँ अरू क्यान्सर भन्दा अब अलिकति ट्रिटमेन्ट त अलि राम्रो भएर गएको छ। अर्ली स्टेजमा पनि अर्ली डिटेक्सन गर्न सक्यो भने, अलि अर्ली स्टेजमा मात्रै डिटेक्ट गर्न सके पनि राम्रो चाहिँ आउटकम हुन्छ ट्रिटमेन्टको। अब त्यस्तै मान्छेहरूलाई चाहिँ बढी देखिन्छ कि उसले भन्छ होइन म त यो कोलोगार्ड गरेर बसेँ भन्छ, अर्को भन्छ, अनि त्यो कोलोगार्ड एकचोटि नेगेटिभ आउँछ, अनि अर्कोचोटि पोजिटिभ आउँछ, अनि त्यसपछि उनीहरूको निद हराम हुन्छ, अनि भोलिपल्टै कोलोनोस्कोपी गर्न आउँछन्, आत्तिन्छन् क्या फेरि। त्यस्तो कोलोगार्ड पोजिटिभ भएर आउने मान्छे चाहिँ रेगुलरली आउने मान्छेभन्दा अर्कै खालको मेन्टेसन, उनीहरूलाई डर हुन्छ। अब उनीहरूलाई यस्तो डर हुन्छ, अनि इभन हामी प्रोसिजर गर्ने मान्छेलाई पनि डर हुन्छ कि अब पोजिटिभ टेस्ट लिएर आएको छ, कहिलेकाहीँ फल्स पोजिटिभ पनि हुनसक्छ, तर अब के हुन्छ भने मैले पनि मिस गर्ने पो हो कि भन्ने अब प्रोसिजर गर्ने मान्छेलाई डर भएर अनायासै के हुन्छ भने अब त्यहाँ केही छुट्छ कि भनेर हामी नचाहिँदो बढी रिस्की स्टेपहरूमा जान्छौँ कि अब डोर्याएर गर्ने, तेर्याएर गर्ने, यो कुनामा छुट्यो कि त्यो कुनामा छुट्यो भनेर, अब त्यहाँ त किनभने मिस भयो कि भन्ने सबैलाई त्यो खालको एउटा चाहिँ सेन्सेसन आउँछ। त्यो सबै हिसाबले मैले चाहिँ खालि तपाईँलाई सेयर गरेको यो चाहिँ अब एज ए डक्टर त्यो पनि हामीलाई पनि एउटा रिस्क हुन्छ कि अब मतलब डर हुन्छ मान्छे पोजिटिभ भएर आएर, त्यो खालको स्थितिमा जानुभन्दा नर्मल रूपमा एउटा चाहिँ स्क्रिनिङ प्रोसेसमा गऱ्यो भने सबैलाई बेनिफिट हुन्छ, यसले राम्रो बेनिफिट हुन्छ। नेपालको कन्टेक्स्टमा डाक्टर साहब थाहा होला एउटा कोलोनोस्कोपी गर्नुपर्ने कति पैसा लाग्छ? नेपालमा अब यस्तो छ, अब सेडेसनको अब प्रोपोफल त्यो आइबी सेडेसन गर्ने चलन छैन, त्यसैले सेडेसनको चाहिँ खासै अब पैसा लाग्दैन। टिचिङ हस्पिटलहरूमा त अब अलमोस्ट फ्री नै हुन्छ अघि, त्यहाँ चाहिँ अब त्यही अब प्रोसिजरको अलिकति फी लाग्छ। प्राइभेटमा मेरो विचारमा अब एक्ज्याक्टली त थाहा भएन, त्यस्तै होला अब 10 अब हुन त अहिले प्राइस इन्फ्लेसन भएको छ, 10-20 हजार लाग्ला, अब त्यस्तै लाग्ला। तर हस्पिटलहरूमा छ, बिरमा छ, टिचिङमा छ, त्यहाँ मेडिकल स्टुडेन्टहरू फेलोहरूले ट्रेनिङ गर्नुहुन्छ, यो एकदम लो रिस्कको प्रोसिजर हो, त्यस्तो ठाउँमा गर्नुभयो भने पैसा धेरै लाग्दैन। फेरि टिचिङ हस्पिटल बिरसमा क्वालिटी त राम्रै छ, क्वालिटी छ सबै। त्यहाँ म टिचिङमा मैले टिचिङ र बिरमा चाहिँ म आफै गरेर हेरे पनि छु, सबै कुराको क्वालिटी छ, अनि इक्विपमेन्टहरू पनि राम्रो छ। प्राइभेटमा पनि छन्, नभएको होइन, प्राइभेटमा अलिकति पैसा लाग्छ होला। तर नेपालको कन्टेक्स्टमा अब हामी 2 जना टिचिङ हस्पिटलबाट ट्रेनिङ भएर आएको हौँ, त्यसो गर्दाखेरि तपाईँलाई के रिसर्च पनि गराउन चाहन्छु भने हो टिचिङ हस्पिटलमा अहिले अलिक फोहोर जस्तो देखिएला, तर भिड छ, मान्छेहरूको लाइनमा बस्नुपर्छ, तर त्यसबाट उपचारमा कम्प्रोमाइज चाहिँ हुन्छ भन्ने होइन, उपचार चाहिँ राम्रै हुन्छ, त्यहाँ चाहिँ क्वालिफाइड डाक्टरहरू नै छन् र पैसा पनि धेरै सस्तोमा हुन्छ। अनि अहिले त नेपालमा पनि यो एमडी त्यसपछि डिएम लेभलको ट्रेनिङहरू भएर अनि हाई लेभलको डाक्टरहरूको चाहिँ ट्रेनिङ भएको छ, जस्तो अब एमडी मात्रै नभएर त्योभन्दा माथिल्लो लेभलमा डिएमको ट्रेनिङ पनि भएर सबै खालको सुविधाहरू नेपालमा पनि छ। र अर्को फेरि यहाँ प्रश्न म लिन्छु, तर यो प्रश्नको चाहिँ आन्सर अलिक जटिल नै हुन्छ जस्तो लाग्यो। क्यान्सर लागेका रोगीहरूको उपचार कति प्रतिशत बिरामी निको हुन सक्छ भनेको छ। अब यो अलिक भेग क्वेसन भयो, कस्तो खालको क्यान्सर, कहाँको क्यान्सर, कुन टाइपको क्यान्सर, अब यसमा धेरै कुराहरू डिस्कसन गर्नुपर्ने हुन्छ। अब सायद यो अब हामीले यही नै भनेर भन्न सकिँदैन, किन उमेर हेर्नु पर्यो, डायग्नोसिस कहिले भएको, कुन स्टेजमा छ, कति फैलिएको छ, यी धेरै कुराहरूले चाहिँ यसलाई चाहिँ गर्छ। तर पहिलाको भन्दा क्यान्सरहरू चाहिँ इन जेनरल धेरै ट्रिटमेन्टहरू छन्, त्यसैले क्यान्सर भयो भन्दैमा आत्तिएर चाहिँ सबै कुरा हात खुट्टा छोडिहाल्नुपर्ने स्थिति आजभन्दा 20 वर्ष 25 वर्ष त्यस्तो छैन। स्पेसली कोलोरेक्टल क्यान्सरकोमा भयो, एक त अब अर्ली डिटेक्सनको चलन छ, त्यसैले अब एउटा चाहिँ स्टेजमा भर पर्छ है, कुन स्टेजमा डिटेक्ट भयो। स्टेज भनेको चाहिँ त्यो कोलोन क्यान्सर त भयो, तर अब त्यो कतिको लोकल छ कि अब बढी अन्त अरूतिर पनि फैलिएको छ कि, त्यो स्टेज 1, 2, 3 and 4 भनिन्छ। स्टेज 4 भयो त अब अलिकति गाह्रो हुन्छ। स्टेज 1, 2 र 3 त कोलोन क्यान्सरको चाहिँ एउटा फाइदा के छ भने यो चाहिँ कोलोनभित्र मात्रै हुने, अन्त स्प्रेड गर्नुभन्दा स्टेज 1, 2 अलमोस्ट 3 सम्मलाई पनि एकचोटि सर्जरी मात्रै गरेर पनि क्योर गर्न सकिन्छ। यदि कोलोनमा मात्रै लिमिटेड छ भने अपरेसन गरेर चाहिँ कति मान्छेलाई त त्यो सिम्पल ल्याप्रोस्कोपिक सर्जरी गरेर कोलोनलाई काटेर फेरि रिजोइन गरेर ब्याक स्याक पनि नराखिकन स्टेज 1 र 2 त त्यसो गरेपछि अरू किमो पनि चाहिँदैन, रेडिएसन पनि चाहिँदैन, क्योर हुन्छ। र क्योर भएपछि पनि हामी फलो गर्छौँ कि
अब कोलन क्यान्सर कति मान्छेहरूलाई हामी कोलोनोस्कोपी गर्ने हुनाले डिटेक्ट पनि गरिन्छ नि, कतिवटा डिटेक्ट हुन्छ ती मान्छेहरूलाई पछि उनीहरूको सर्जरी पछि हामी फलो गर्छौँ, सर्जरी पछि 1 वर्ष त्यसपछि 3 वर्ष अनि हरेक 5 वर्षमा कोलोनोस्कोपी गर्नुपर्ने हुन्छ। धेरै लङ टर्म लामो सर्भाइभल राम्रो छ। स्टेज 1 2 3 मा चाहिँ डिटेक्ट भएको मान्छेहरू 10 20 25 30 वर्ष पछाडि पनि कोलोनोस्कोपी गर्न आइरहेको छ, उनीहरूको राम्रो छ। स्टेज 4 को डिटेक्सन भयो भने चाहिँ अनि त्यसपछि किमो अरू ट्रिटमेन्ट अलिक गाह्रो छ। एउटा चाहिँ अर्को चाहिँ अब तपाईँको आफ्नो जनरल कन्डिसन डाक्टर साहबले भन्नुभएको जस्तो अब फङ्सनल स्टेट के छ, अब हेल्थी खालको मान्छेले भयो अलिक स्ट्रङ किमो पनि लिन सक्ने भयो, राम्रो भयो। अलिकति अनहेल्दी मान्छेलाई गाह्रो छ। तर अरू क्यान्सर भन्दा कोलोन क्यान्सरको सर्भाइभल चाहिँ अब अरू क्यान्सरमा हामी चाहिँ 70% त्यस्तो भन्छौँ, 5 वर्ष 5 इयर सर्भाइभल एउटा क्यान्सर भयो भने कोलोनमा चाहिँ 90% सम्म हुन्छ। कोलोनको अरूभन्दा अलिक राम्रो छ। रेक्टल क्यान्सरको अलिक गाह्रो छ। अब रेक्टमको अलिक तल, रेक्टमको तल तल भयो भने चाहिँ किनभने राम्रोसँग सर्जरी गर्न सकिँदैन, मार्जिन क्लियर बनाउन सकिँदैन, किनभने त्यहाँ अब सर्जिकल ठाउँ हुँदैन। त्यस्तो मान्छेको चाहिँ अलिकति रेक्टल क्यान्सरहरूलाई चाहिँ अलिक बढी खतरा छ। कोलोन क्यान्सर भेनस प्लेक्सस पनि अलिकति मेडिकल भेनस प्लेक्सस छ, नर्भहरू छ, त्यसपछि एनल स्फिन्क्टर त्यहाँ भएकोले मान्छेलाई अब त्यो एकदम एग्रेसिभ सर्जरी गर्यो भने त्यो फेरि इन्कन्टिनेन्स भएर बाउल कन्ट्रोल गर्न नसक्ने समस्या हुन्छ। त्यो सबै विचार गर्नुपर्छ सर्जरी गर्दा। अनि त्यो भएर त्यहाँ चाहिँ अलिक गाह्रो छ। भित्र कोलोनको क्यान्सर चाहिँ त्यति गाह्रो छैन। एउटा हामी डाक्टर कम्युनिटीहरुकै लागि इन्ट्रेस्टको कुरा म डाक्टर साहबलाई सोध्छु, यो अल्फा फिटोप्रोटिनको जुन टेस्ट छ नि यो ब्लडमा, त्यसको चाहिँ प्रिभेन्सनमा कुनै रोल छ कि अब के चाहिँ म्यानेजमेन्टमा पछि क्यान्सर भइसकेपछि मात्रै फलोअपलाई हो कि के हो यसको अहिले के छ अहिले मोस्ट रिसर्च? त्यो चाहिँ त्यसलाई चाहिँ ट्युमर मार्कर भन्छौँ। अब अल्फा फिटोप्रोटिन इटसेल्फ चाहिँ यो कोलोन क्यान्सरको मार्कर होइन, यो चाहिँ लिभर क्यान्सरको मार्कर हो। कोलोन क्यान्सरको मार्कर चाहिँ अर्को छ, त्यसलाई CEA भनिन्छ, कार्सिनो इम्ब्रोनिक एन्टिजेन। र अनि अर्को चाहिँ प्याङ्क्रियाटिक क्यान्सरको मार्कर छ, त्यसलाई CA19-9 भन्छौँ। अब ब्रेस्ट क्यान्सरमा छ, ओभरियन क्यान्सरको CA25-125 त्यस्तो मार्करहरू छन्। कोलोन क्यान्सरको मार्कर चाहिँ CEA हो। यो चाहिँ क्यान्सर भएपछि मात्रै त्यो कस्तो भने त्यो मार्कर चाहिँ क्यान्सर सेलले डिटेक्ट गर्ने चाहिँ एन्टिजेन भएकोले क्यान्सर भएपछि चाहिँ त्यो मार्कर बेसलाइन हेर्ने। अब बेसलाइनमा अब त्यो मार्कर बढ्या छ भने त्यसपछि क्यान्सर ट्रिटमेन्ट गरेपछि त्यो मार्कर घट्छ र अनि त्यो मार्करलाई चाहिँ अनि एउटा मोनिटरिङ टुलको रूपमा अब फेरि रिकरेन्स भयो कि भएन, क्यान्सर दोहोऱ्याएर कतै आयो कि भनेर हेर्नलाई त्यसरी मोनिटरिङ रूपमा युज गर्न हो त्यो टुल। डायग्नोस्टिक रूपमा चाहिँ युज गर्न मिल्दैन। प्रिभेन्सन कहिलेकाहीँ कतिखेर युज गर्छौँ भने जस्तो कोही मान्छेले कोलोनोस्कोपी कहिल्यै गरेकै छैन, 80 वर्षको हुनुभयो, अब क्याट स्क्यान गर्दाखेरि सिटी स्क्यान गर्दा एब्डोमिनमा मास छ, लिभरमा मास छ, अब कोलोनबाट आएको हो कि प्याङ्क्रियासबाट आएको हो कि लङ्स क्यान्सर हो कि अब भनौँ न त्यो अब कोलोनोस्कोपी गर्न नसक्ने स्थिति हुन्छ नि। त्यस्तो बेलामा चाहिँ डायग्नोस्टिक रूपमा पनि मार्करहरू टेस्ट गरेर हेरौँ। अब कोलोन मार्कर आयो भने कोलोनको भनेर भन्नु पर्ला, अब चाहिँ प्याङ्क्रियासको मार्कर आयो भने तपाईँको प्याङ्क्रियासबाट आएको हुनसक्छ भनेर त्यसरी भन्नलाई युज गरिन्छ। तर यो चाहिँ क्यान्सर भइसकेपछि युज गर्ने टेस्ट। र यही मार्करकै कुरा गरेको होला दर्शकहरूको जिज्ञासा र एउटा काम लाग्ने कुरा पनि अलिकति एउटा छाइहाल्छु म, मौकाको फाइदा उठाइहालौँ। यो मार्करकै कुरा गर्दाखेरि चाहिँ प्रोस्टेटिक क्यान्सरको चाहिँ मार्कर एकदम सजिलो छ, PSA भन्ने एउटा हुन्छ। त्यो PSA टेस्ट गर्यो भने चाहिँ हामीले पहिले नै प्रोस्टेट क्यान्सर हुनुभन्दा अलिक हार्ड नै देख्न सकिन्छ। त्यसो भए मेलहरूलाई चाहिँ रुटिनली PSA टेस्ट गर्ने चाहिँ चलन छ अमेरिकामा पनि र नेपालमा पनि सायद आजकल गर्छन् होला, र त्यो गर्नु चाहिँ राम्रो होला जस्तो लाग्छ। मेलमा PSA टेस्ट गर्ने र प्रोस्टेट एक्जाम गर्ने अनि त्यसपछि यो कोलोनोस्कोपी गर्ने, त्यति दुईटा हो। फिमेलमा अब ब्रेस्ट क्यान्सरको पनि हेर्नु पर्यो, फेरि अब युटेराइन क्यान्सर अनि त्यसपछि कोलोनोस्कोपी, यो तीनटा फिमेलमा, र मेलमा त्यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट स्क्रिनिङ टेस्ट, एकदमै इम्पोर्टेन्ट। र मार्करको कुरा गर्दा यहाँ कतिजना मान्छेहरू अब हाइटेकमा आइटीमा हुनुहुन्छ होला, अब धेरै धेरै अब नयाँ नयाँ न्यानो टेक्नोलोजीमा हुनुहुन्छ होला। कोलोनोस्कोपी हामी यति कुराहरू अहिले चाहिँ नयाँ नयाँ रिसर्चले के भनेको छ भने माइक्रो पार्टिकलहरू, अरू सामान्य जिन म्युटेसनहरू, हाई सेन्सिटिभिटी PCR त्यस्तो गरेर यो क्यान्सरलाई चाहिँ अब प्रिभेन्सनै नगरिकन अलि एकदमै अर्ली स्टेजमा डिटेक्ट गर्नलाई अलि हाई सेन्सिटिभ खालको मार्कर पत्ता लगाउन सकियो भने त्योबाट के हुन सक्छ कि भनेर अहिले यो माइक्रोसफ्ट, एमेजन सबै ठुला ठुला कम्पनीहरू चाहिँ यो माइक्रो पार्टिकल भन्ने चाहिँ क्यान्सरको चाहिँ एउटा क्यान्सर चाहिँ यो जिन चिप भनेर एउटा टेस्ट गर्ने, त्यसमा चाहिँ नट ओन्ली ब्रेस्ट क्यान्सर, कोलोन क्यान्सरमा हरेक खालको क्यान्सरको चाहिँ एउटा ब्लड टेस्टबाट चाहिँ डिटेक्ट गर्न सकिन्छ भनेर ठुलो रिसर्चहरू भइरहेछ। अब कसरी आउँछ त्यसको आउटकम हेरौँ। त्यस्तो आयो भने भोलि पर्सि फ्युचरमा चाहिँ अब ब्लड टेस्ट अथवा चाहिँ अब सलाइभाबाट अहिले हामी जुन दिन्छौँ नि यो ancestry.com अथवा चाहिँ त्यसरी चाहिँ सलाइभा टेस्ट अथवा चाहिँ ब्लड टेस्टबाट आउन पनि सक्छ। हामी हरेक पेसेन्टलाई चाहिँ त्यही भन्छौँ, अर्को 10 वर्षमा भेटौँला,
ठिकै छ 10 वर्षमा नयाँ टेक्नोलोजी आएर अब अरु केही आयो भने द्याट इज गुड नत्र भने विल सी यु 10 इयर्स फर कोलोनोस्कोपी भनेर भन्ने गरेका छौँ त्यसो भनेको पनि 5 वर्ष भयो अहिलेसम्म त केही आएको छैन तर देयर इज लट्स अफ रिसर्च गोइङ अन अनि आई होप अल्टिमेटली चाहिँ हाम्रो जिन मार्करले नै पत्ता लाग्यो हुन त जिनैबाट आउने हो भने काहीँ न काहीँ त डिफेक्टिभ छ केही न केही त बिग्रिरहेको छ होइन त्यसले गर्दाखेरि चाहिँ रिस्क त बढिरहेको छ र अर्को एउटा चाहिँ प्रश्नको हामीले आन्सर पनि गरिसक्यौँ व्हाट इज द बेस्ट टाइम एज टु डु अ कोलोनोस्कोपी अघि नै कुरा भइसक्यो 45 वर्ष र यदि तपाईँको फ्यामिलीमा छ भने अगाडि नै पनि गर्नु फ्यामिलीमा कस्तो छ भने चाहिँ 40 वर्षबाट सुरु गर्नुपर्छ र कहिलेकाहीँ डाक्टर साहबले भन्नुभएको जस्तो 20-22 वर्षमा 32 वर्षमा कसैलाई भएछ भने चाहिँ त्योभन्दा 5 वर्ष अगाडि किनभने यो हामी चाहिँ प्रिभेन्सनमा लागेका छौँ अघि भने जस्तो पोलिप चाहिँ 5 देखि 15 वर्षपछि बल्ल क्यान्सर हुन्छ क्यान्सरको अर्ली डिटेक्सन गर्नुभन्दा पनि त्योभन्दा अगाडि नै पत्ता लगाएर पोलिपलाई चाहिँ रिमुभ गर्न सकियो भने क्यान्सरै हुँदैन त्यसैले आफ्नो कुनै फ्यामिलीमा फर्स्ट डिग्री रिलेटिभमा कसैलाई क्यान्सर अथवा चाहिँ हाई डिग्रीको पोलिप भएको छ भने त्यो एजभन्दा 5 वर्ष अगाडि अरू मान्छेले सुरु गर्नुपर्छ र एभ्री 5 इयरमा गर्दै जानुपर्छ त्यस्तो छैन भने 40 वर्षबाट गर्ने नत्र भने एभरेज मान्छेहरूले चाहिँ 45 वर्षबाट यो पहिला 50 वर्ष थियो अहिले 45 बनाएको छ इन्सुरेन्सले कभर गर्छ 3-4 वटा टेस्ट गर्न मिल्छ अघि हामीले कुरा गरिहाल्यौँ बेस्ट चाहिँ कोलोनोस्कोपी हो अब त्यो गर्न मन लाग्दैन म एभरेज छु भने पनि अर्को टेस्ट पनि गर्न सकिन्छ तर रिमेम्बर दैट दे हैव सम फल्स नेगेटिभ एन्ड दे हैव टु बी डन एभ्री इयर अथवा कोही कोही चाहिँ एभ्री इयर गर्नुपर्छ कोही एभ्री 3 इयर गर्नुपर्छ भने कोलोनोस्कोपी चाहिँ एकचोटिमा 10 वर्षमा गरे पुग्छ फल्स नेगेटिभ पनि हुन्छ फल्स पोजिटिभ पनि हुन्छ फल्स पोजिटिभ पनि हुन्छ दुईटै अलिकति म क्ल्यारिफाई गरिदिउँ स्ट्याटिस्टिकल कुरा हो फल्स नेगेटिभ भनेको चाहिँ के हो भने रिजल्टमा नेगेटिभ देखिन्छ तर भित्र चाहिँ क्यान्सर भइसकेको हुन पनि सक्छ भनेपछि भित्र भएको कुरा पनि डिटेक्ट नगर्ने फल्स नेगेटिभ भयो फल्स पोजिटिभ भनेको चाहिँ भित्र समस्या छ भन्दा देखाउँछ तर भित्र गएर हेर्दाखेरि फेरि केही पनि नभएको पनि हुनसक्छ त्यसो हुँदा यी दुईटै कुराहरूलाई चाहिँ जस्तो उदाहरणको लागि के दिउँ भने अब कोलोनोस्कोपीलाई स्ट्यान्डर्ड मान्यो भने जस्तो कस्तो स्टडी भएको छ भने अब तपाईँले यो फिट टेस्ट गर्ने अनि त्यसपछि 2 दिनपछि कोलोनोस्कोपी गर्ने त्यसो गरेर हेर्दा के देखियो भने 30% 30 to 40% मान्छेलाई मात्रै चाहिँ अब पोजिटिभ आएको थियो तर कोलोनोस्कोपीमा पोलिप देखियो के भनेपछि त्यो ट्रु पोजिटिभ चाहिँ त्यसको सेन्सिटिभिटी चाहिँ त्यति हाई छैन अब तर कति मान्छेलाई चाहिँ अब अर्को 1/3 मान्छेहरू भनौँ न एभरेजमा त्यो एक्ज्याक्ट स्ट्याटिस्टिक्स होइन अब मान्छेहरू पोजिटिभ टेस्ट छ तर कोलोनोस्कोपी गर्दाखेरि केही पनि आएन अब त्यो अहिले अर्को चाहिँ यो कोलोगार्ड भन्ने नयाँ छ अलिकति बढी सेन्सिटिभ आउने कुराहरू त्यसमा चाहिँ यसको चाहिँ फल्स नेगेटिभ रेट चाहिँ अराउन्ड 10% अब 90% अब 90% चाहिँ स्योर छ अब नेगेटिभ आयो भने ढुक्क हुन सकिन्छ तर 100 जनाले गर्नुभयो भने 10 जनाले चाहिँ नेगेटिभ टेस्ट आयो भने त्यसमा त एकजना मान्छेलाई भित्र पोलिप छ तर टेस्ट चाहिँ नेगेटिभ छ सो अराउन्ड 10% चाहिँ 13% जति छ स्ट्याटिस्टिक्समा नेगेटिभ हुन्छ अनि फल्स पोजिटिभ पनि त्यस्तै छ अब पोजिटिभ आउँदाखेरि पनि 100%लाई फेरि पोलिप चाहिँ हुँदैन पोजिटिभ भएर 10 जना मान्छे कोलोगार्ड भएर आउनुहुन्छ अब अनि कोलोनोस्कोपी गऱ्यो भने अब 1-2 जनाको चाहिँ नर्मल हुन्छ अनि के भएर पोजिटिभ भयो भनेर खोज्दै जाँदाखेरि हेमोरोइड पाइल्स हैन त्यसबाट अरू त्यसबाट आएको हुन्छ तर हाम्रो लागि त इन जनरल चाहिँ प्रिभेन्टिभ हेल्थमा ध्यान दिने व्यक्तिहरूको लागि अथवा रिसर्चरहरूको लागि चाहिँ हाइली सेन्सिटिभ टेस्टहरू चाहिँ स्क्रिनिङ टेस्ट राम्रै हुन् भन्नुको मतलब हेर्दाखेरि चाहिँ रोग लागेको छ कि भनेर देखिने अलि बढ्दै देखायो तर स्पेसिफिसिटी धेरै भएन भने पनि द्याट्स ओके किनभने हामी मिस गर्नु त भएन नि मिस गरेको त जीवन र मृत्युको सवाल छ बरु नभएको मान्छेलाई पनि भएको हो भने अलिकति टेन्सन हुन्छ तर अर्को टेस्ट गरिसकेपछि त फेरि नेगेटिभ देखिन्छ नि त यही कुराहरूलाई चाहिँ त्यो रेकमेन्डेसनमा चाहिँ म आत्मसात गरेर मान्छेहरूले चाहिँ के छ भने यो टेस्टहरूमा फल्स नेगेटिभ हुनेर मिस हुने चान्स भएकोले एभरेज रिस्क बाहेक अरू मान्छेले हाई अब अलरेडी नोन हाई रिस्क पिपुलले चाहिँ यो टेस्ट गर्नै हुँदैन जस्तो फ्यामिलीमा पोलिपको हिस्ट्री भएको मान्छे क्यान्सरको हिस्ट्री भएको मान्छे अब क्रोन्स कोलाइटिस भएको मान्छे अब पहिल्यै रेडिएसनहरू ट्रिटमेन्ट गरेको अथवा चाहिँ ब्लिडिङहरूको हिस्ट्री भएको मान्छेले चाहिँ यो टेस्ट गरेर चुप लाएर बस्नै हुँदैन त्यो मान्छेले चाहिँ डिरेक्टली कोलोनोस्कोपी नै गर्नुपर्छ त्यो गाइडलाइनको रिकमेन्डेसन पनि त्यही हो एभरेज रिस्कको मान्छेले मात्रै हो अल्टरनेट टेस्टमा पनि रिलाइ गर्न मिल्ने तर हाई रिस्क मान्छेले चाहिँ कोलोनोस्कोपी नै गर्नुपर्छ हजुर अर्को यहाँ चाहिँ कमेन्ट्स छ क्वेसन भन्दा पनि शान्ता पौडेल सुवेदीले गर्नुभएको छ एक्सलेन्ट क्वेसन एन्सर सेसन्स बोथ एमडीज इट्स अलवेज ग्रेट टु लिसन टु यु डाक्टर दयाल भेरी इन्फर्मेटिभ सेसन फर द कोलोरेक्टल स्क्रिनिङ जगन्नाथ गौतमजीले भन्नुभएको छ दिस भेरी गुड प्रोग्राम व्हाट काइन्ड अफ क्यान्सर इज एडेनोकार्सिनोमा
एक्चुअली एडिनोकार्सिनोमा चाहिँ कोलोन क्यान्सर चाहिँ इज अ टाइप अफ एडिनोकार्सिनोमा। अघि पनि हामीले अलिक एउटा वर्ड निकालेको थियौँ एडिनोमा भनेर। एडिनोमा भने चाहिँ एउटा चाहिँ त्यो सेलमा माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ त्यो सेल चाहिँ अलिकति चेन्ज भएर ग्ल्यान्डुलर अथवा अलिकति त्यो अब्नर्मल सेल्सहरू अब्नर्मल माइटोटिक फिचर्स भन्छ सेल भित्र यो एडेनोइड टिस्युबाटै आएको टर्म हो नि त? हजुर हजुर। एडिनो भनेको ग्ल्यान्ड भनौँ न, जस्तो लिम्फोइड टिस्यु त्यस्तो ग्ल्यान्डुलर टिस्युबाट चाहिँ क्यान्सर भएर जाने सेललाई चाहिँ त्यस्तो क्यान्सरलाई चाहिँ एडिनोकार्सिनोमा भनिन्छ। अब जस्तो अब मस्टली चाहिँ भित्रको अर्गा जस्तो कोलोन क्यान्सर चाहिँ एडिनोकार्सिनोमा हो। लङ क्यान्सरमा पनि धेरै जसो क्यान्सरहरू एडिनोकार्सिनोमा टाइपका हुन्छन्। पेन्क्रियासको क्यान्सर भित्री अर्गानहरूको क्यान्सर मस्टली एडिनोकार्सिनोमा हुन्छ भने क्यान्सरहरू अब इसोफेगसको क्यान्सरहरूमा चाहिँ त्यहाँको सेलहरू चाहिँ अर्कै खालको स्क्वामस भनौँ न, अलिक फ्ल्याट खालको सेलहरू ग्ल्यान्ड कम भएको ड्राई खालको सेलहरूबाट हुने क्यान्सर चाहिँ माइक्रोस्कोपमा चाहिँ उनीहरूले स्क्वामस सेल कार्सिनोमा अथवा चाहिँ बेजल सेल कार्सिनोमा, अब लङ्समा पनि तपाईँले स्मल सेल कार्सिनोमा, लार्ज सेल कार्सिनोमा अनि एडिनोकार्सिनोमा भनेर विभिन्न गर्छ। एडिनोकार्सिनोमा भने चाहिँ त्यस्तो सेल हो जसको चाहिँ त्यो क्यान्सरहरू चाहिँ ग्ल्यान्डुलर हुन्छन्, तिनीहरूले चाहिँ हर्मोनहरू पनि प्रोड्युस गर्न सक्छ, अरू टिस्यु प्रोड्युस गरेर अलिकति एउटा ग्ल्यान्ड जस्तो फङ्सन गर्ने भएर एडिनोकार्सिनोमा भनिन्छ। कोलोन क्यान्सर चाहिँ एडिनोकार्सिनोमा हो। जस्तो अब लिभरमा क्यान्सर भयो भने चाहिँ एडिनोकार्सिनोमा लिभरमा भयो भने चाहिँ त्यो चाहिँ नट अ टिपिकल लिभर क्यान्सर। लिभर क्यान्सरलाई टिपिकल लिभर क्यान्सरलाई चाहिँ हेपाटोसेलुलर कार्सिनोमा हुन्छ, त्यसको अर्कै खालको सिग्नेचर हुन्छ। अब एडिनोकार्सिनोमा भनेर लिभरमा देखियो भने चाहिँ यो कतैबाट चाहिँ स्प्रेड भएर लिभरमा आइपुग्यो कि भनेर चाहिँ हामी अब डबल चेक, त्यो माइक्रोस्कोपिक भनौँ न प्याथोलोजिक टर्म हो। क्यान्सरको ओरिजिन कुन सेलबाट हुन्छ त्यसमा भर पर्छ। कोलोन क्यान्सर चाहिँ एडिनोकार्सिनोमा। भन्नुको मतलब कोलोन क्यान्सर भनेको चाहिँ कोलोनमा भएका क्यान्सर जुन पनि कोलोन क्यान्सर नै भए हैन, तिनीहरूको चाहिँ माइक्रोस्कोपिक सिग्नेचर चाहिँ त्यो भित्र क्लासिफिकेसन गर्नु पर्यो भने हिस्टोलोजिकल त्यसको सेलुलर स्ट्रक्चरको आधारमा चाहिँ एडिनोकार्सिनोमा टाइप हुन्छ। र तपाईको रेक्टल क्यान्सर पनि एडिनोकार्सिनोमा हुन्छ भने जस्तो एनल क्यान्सर भयो भने अब एनसको छेउछाउबाट चाहिँ क्यान्सर भएको मान्छेलाई चाहिँ स्क्वामस सेल कार्सिनोमा हुन सक्छ, अर्कै खालको क्यान्सर हो, त्यो चाहिँ सिग्नेचर हो मोलिकुलर चाहिँ त्यो टाइप। हजुर। सुनिता सुवेदीजीले चाहिँ प्रश्न गर्नुभएको छ, my mom has chronic constipation, she is 60 years old, she is in Nepal now, what kind of test she can do to prevent colon cancer? Thank you Dr. Upredi and Dr. धन्यवाद तपाईलाई पनि प्रश्न सोध्नु भएकोमा। र यसको त सिम्पल कुरा के भने ट्रिटमेन्ट भन्नुभन्दा पनि प्रिभेन्ट गर्नको लागि she has to go through the स्क्रिनिङ प्रोसेस। 60 वर्षको हुनुहुन्छ भने उहाँले भोलि नै डाक्टरलाई सम्पर्क गरेर एउटा कोलोनोस्कोपीको चाहिँ गरिहाल्न हामी रिकमेन्ड गर्छौँ हैन डाक्टर साहब? एक्ज्याक्टली, कोलोनोस्कोपी रिकमेन्डेसन। अब त्यसको रिस्क र बेनिफिट भनेर अब मान्छे हैन अब मेरो कोलोनोस्कोपी गर्नलाई प्रेप गर्नु पर्यो, एनास्थेसियामा जानु पर्यो, हेल्थी हुनुहुन्न भने त्यस्तो खालको त्यो हिसाब गर्दै जाँदाखेरि अब स्टुल टेस्ट चाहिँ बेटर हुन लाग्यो भने अलवेज केही समथिङ इज बेटर देन नथिङ। त्यसरी त्यो अर्को पनि गर्न सकिन्छ। रिमेम्बर द्याट स्टुल टेस्ट गर्नु भने एकचोटि गऱ्यो भने 1 वर्षलाई मात्रै ग्यारेन्टी हुन्छ। नेपालमा त कोलो कार्ड पनि पाइन्छ कि पाइँदैन अहिले भर्खरको त्यो गोएक टेस्टहरू त्यति सेन्सिटिभ छैन। त्यसैले नेपाल जस्तोमा यदि कोलोन क्यान्सर प्रिभेन्सन गर्ने भए कोलोनोस्कोपी नै हो। तर अनफर्चुनेटली हाम्रो उतातिर यो इन्सुरेन्स सिस्टम छैन, सबै आफैले इनिसिएट लिएर गर्नुपर्छ। अनि त्यहाँ बढी कोलोनोस्कोपी नहुने हुनाले रिस्क कति छ भन्ने अब खासै थाहा चाहिँ छैन। तर डिटेक्सन त वहाँ पनि धेरै हुन्छ, धेरै डायग्नोसिस हुन्छ। यही अमेरिकामा पनि हाम्रो नेपाली समुदायमा धेरै मान्छेहरूलाई अर्ली स्टेजमा नभइकन लेट स्टेजमा भएर अब बचाउन नसकेको कथाहरू अब हामीले सुनिराखेकै कुरा हो, त्यस्तो भइरहेछ। त्यसैले चाहिँ रिस्क चाहिँ सबै खालको ब्याकग्राउन्डको मान्छेलाई हुन्छ र अनि यो स्टेप चाहिँ लिँदै राम्रो हुन्छ। हजुर। अशोक केसीजीले प्रश्न गर्नुभएको छ, उहाँको अलिक पर्सनल प्रश्न नै छ, तर एडभान्समा पनि धन्यवाद दिन चाहन्छु आफ्नो प्रश्न पनि पब्लिकमा राखिदिनु भएकोमा। अरूलाई हेल्प होला सायद त्यसले। सर, आई ह्याड रोबोटिक सर्जरी फर जुलाई 2020 अस्ति 1 वर्ष भएछ फर द prostate cancer from my pelvic was diagnosed in time भएर which was negative, but it is done. Could it be back by any chance? यो चाहिँ अब कस्तो खालको क्यान्सर थियो, कति स्प्रेड भएको थियो कि थिएन, लिम्फ नोडमा इन्भल्भ थियो कि थिएन, बोनमा इन्भल्भ थियो कि थिएन, यसको हिस्टोलोजिकल फिचर के थियो, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो कुरा नहेरिकन चाहिँ हामीले अहिले डिस्कसन यसै गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। र त्यो कुरालाई चाहिँ तपाईलाई जसले सर्जरी गरेको थियो त्यो डाक्टरसँगै बसेर तपाईले सल्लाह गर्नुभयो भने they will give you estimate कि यसको probability generally चाहिँ 5 years अघि डाक्टर साहब भने जस्तै 5 years मा चाहिँ कति रिकरेन्स हुने चान्स छ त्यो चाहिँ
उनीहरूले चाहिँ दिन सक्छन्। एक्ज्याक्टली। एउटा सानो कुरा बताइदिनु, यदि तपाईँलाई त्यस्तो खालको डायग्नोसिस भने फेरि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो सबै इन्फर्मेसनहरू चाहिँ आफ्नो एक्सेसमा राख्नु इम्पोर्टेन्ट हुन्छ। भोलि तपाईँ मुभ हुनु पर्ला, त्यसैले त्यो डायग्नोसिस हुँदाखेरि कुन स्टेजमा डायग्नोसिस भएको थियो, बायोप्सीको रिपोर्टमा के थियो, सुरुमा सर्जरी गर्नुभन्दा अगाडि के स्टेज थियो, सर्जरी गरे पछाडि कम्प्लिटली चाहिँ अब क्योर भएको थियो कि अब अलिकति पार्सियल रेस्पोन्स भएको थियो, त्यो सबै कुराहरूको डकुमेन्ट भएको मेडिकल रेकर्ड चाहिँ आफ्नो इलेक्ट्रोनिक मेडिकल रेकर्ड अथवा कपीमा प्रिन्ट गरेर एउटा फाइल चाहिँ त्यो हाम्रो चाहिँ अब अरू डकुमेन्ट जस्तै पासपोर्ट जस्तै अरू कुरा उयो जस्तै एउटा फाइलमा मेडिकल फाइल बनाएर राख्नु भन्छ कि, किनभने यो कुराहरू अब एकदम इम्पोर्टेन्ट हुन्छ पछिलाई। र कुनै पनि यस्तो हाई ग्रेडको क्यान्सरहरू चाहिँ 5 वर्षसम्म चाहिँ त्यसको चाहिँ एउटा सर्भेलेन्स प्रोग्राम हुन्छ। जनरली डाक्टरले चाहिँ 3 देखि 6 महिनामा चाहिँ तपाईँलाई अब क्लिनिकमा भिजिट बोलाउँछ, अनि क्यान्सरको टाइप हेरिकन अब सिटी स्क्यान गर्ने हो कि एमआरआई गर्ने हो कि अब पेट स्क्यान गर्ने हो कि, त्यसरी 6 महिना जस्तोमा 5 वर्षसम्म चाहिँ एकदम धेरै जसो क्यान्सर चाहिँ 5 वर्षसम्म चाहिँ क्लोजली फलो गर्ने चलन छ। 5 वर्षसम्म पनि कुनै खालको रिकरेन्सहरू भएन भने चाहिँ युजली अनि उनीहरूले चाहिँ तपाईँ राम्रो भयो, ल कङ्ग्रेचुलेसन्स, ल अब चाहिँ अब 1-1 वर्षमा यसो भेटौँ अथवा कुनै सिम्पटम देखियो भने मात्रै स्क्यान गरौँ भन्छ। 5 वर्षसम्म चाहिँ अलिकति हाइली अलि भिजिलेन्ट भन्छौँ नि, अलिकति भिजिलेन्ट भएर कमसेकम 6 महिनामा चाहिँ आफ्नो डाक्टरलाई चाहिँ एकचोटि भेटेर स्क्रिनिङहरू अपडेट गर्नु चाहिँ राम्रो हुन्छ। ठिकै छ। अर्को एउटा लास्ट प्रश्न अथवा प्रश्न नै भनौँ, गोमा फाइलजीले चाहिँ गर्नुभएको फुया लोकेर गोमाजीले प्रश्न गर्नुभएको छ, सर वेयर इज योर एड्रेस इन युएसए? हामी दुईजना चाहिँ नर्दर्न भर्जिनियामा वासिङटन डिसीको छेउमा छौँ र हामी दुवैजना नेपाली अमेरिकन कम्युनिटी सेन्टर यहाँ अहिले हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सबैजना भएर पैसा उठाएर एउटा संस्था हामीले खोलेका छौँ। यो संस्थाकै माध्यमबाट आज पनि हामी कुरा गरिरहेका छौँ र त्यो संस्थामा पनि तपाईँ आवेदन गर्न सक्नुहुन्छ र त्यो संस्थाको थ्रुबाट हामीहरू हेल्थ सम्बन्धी, एजुकेसन सम्बन्धी, स्पोर्ट्स सम्बन्धी र हाम्रो डेली लाइफमा लाग्ने कुराहरू, यी सबै कुराहरूमा पनि हामीहरू चाहिँ विभिन्न प्रोग्रामहरू लिएर आउँछौँ। आउनुहोस्, पार्टिसिपेट हुनुहोस्। हाम्रो वेबसाइट चाहिँ nepalicentre.org हो, त्यहाँ जानुभयो भने देख्न सक्नुहुनेछ। लोकबहादुर बानियाबाट भर्खरै एउटा प्रतिक्रिया आएको छ। महत्त्वपूर्ण जानकारीको लागि कार्यक्रम सञ्चालक डाक्टर मदन उप्रेती र डाक्टर नारायण धरे दुवैलाई धेरै धेरै धन्यवाद। अब हामी आफू पनि 9:56 गइसकेछ। हामीले 1 घन्टालाई मात्रै गर्ने भनेको थियौँ, अलिक लामै भयो। डाक्टर साहब अरू केही समराइज एक्चुअली गरिदिनुहुन्छ कि म त्यति जसम्म राम्रोसँग यो एकदम समसामयिक टपिकमा यसरी यो सबभन्दा त न्याकलाई म धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले चाहिँ, किन म एक दिन अब जस्तो आज एकचोटि एउटा 1 घन्टाको प्रोग्राम गर्नलाई पनि मलाई अब धेरै कुरा मिलाउनु पर्यो भने तपाईँहरूले हप्तैपछि प्रोग्रामहरू गरेर नेपाली समुदायलाई के कस्तो इफेक्टिभ हुन्छ, कुन समयमा के उपदेश बनेर जुन गर्नुहुन्छ त्यो चाहिँ एकदमै उदाहरणीय काम हो। यसरी कम्युनिटी सेन्टर यसरी गर्नु चाहिँ एकदम राम्रो र डाक्टर सत्याललाई, डाक्टर उप्रेती सबै न्याक समूहलाई आई भेरी थ्याङ्कफुल। अब हाम्रो कम्युनिटीमा पनि तपाईँहरूको राम्रो चाहिँ एक्सेस छ भनौँ न, यति धेरै रेस्पोन्स क्वेसनहरू आइरहेछ, द्याट मिन्स इट इज भेरी इफेक्टिभ प्रोग्राम, द्याट्स गुड। अब कोलोन क्यान्सरकै कुरा गर्दा चाहिँ मार्च इज ए कोलोन क्यान्सर अवेरनेस मन्थ। यो अवेर हुनु नै इम्पोर्टेन्ट कुरा। अब सबै मान्छेले अमेरिकामा स्क्रिनिङ प्रोग्राम चाहिँ इन्सुरेन्सले सबै कभर गरेर यति धेरै अवेरनेस गर्दा पनि अराउन्ड 100मा 70 जनाले जति मात्रै 70% जति मात्रै इन्सुरेन्स चाहिँ पिकअप के अरे यो स्क्रिनिङ पिकअप छ। अब त्यो पनि अब मोस्टली अब माइनोरिटी कम्युनिटीहरूले भन्दा अब अलिक कमै पिकअप गर्छ धेरै, त्यसैले त्यस्तो धेरै क्यान्सरहरू त्यसमा डिटेक्ट हुने हुनाले जस्ट लेट्स बी अवेयर कि यो सबै प्रोग्राम चाहिँ सबै खालको पपुलेसनको लागि भनेर बनाएको हो। यो चाहिँ मेरो ब्याकग्राउन्ड अर्कै हो, म अब हामी त हेल्थी खालको खाना खान्छौँ, हामीलाई हुँदैन भनेर सोच्नु हुँदैन, सबैले गर्नुपर्छ। अब मैले अप्सनहरू बताइहालेँ, तपाईँहरूले एउटा चुज गरेर गर्नुहोस्, आफ्नो प्राइमेरी केयरहरूसँग सल्लाह गर्नुहोस्, नभए कुनै पनि यो स्क्रिन टेस्ट त प्राइमेरी केयरमा जानु पनि पर्दैन, अरू मैले भने जस्तो प्री अपै गर्नु पर्दैन। डाक्टरलाई फोन गरेर आफ्नो लोकल नजिकैको ग्यास्ट्रोलोजी अफिसमा ल मलाई चाहिँ अब यो सुने स्क्रिनिङ गर्नुपर्ने भयो, मिल्छ कि मिल्दैन भनेर गर्नुहोस्। यहीँ भर्जिनियामा हुनुहुन्छ भने अब मेरो अफिस छ फेडेरिसबर्गमा, यहीँ मलाई कन्ट्याक्ट गर्नु, म हेल्प गरौँला। नर्दर्न भर्जिनियामा गर्नुहुन्छ भने अरू साथीहरू छन्, उहाँहरूलाई म कन्ट्याक्ट गराइदिउँला, तर गर्नुहोस् होइन। त्यो बाहेक अब काइजर जस्तो सिस्टमले गर्नुहुन्छ भने काइजरले के गर्छ भने उनीहरूको सबै मान्छेहरूमा चाहिँ उनीहरूको फोन नम्बर छ, सबैलाई एक्सेस छ, त्यसैले उसले चाहिँ सबैलाई कोलोनोस्कोपी डिरेक्टली गराइहाल्दैन, सबैलाई चाहिँ फिट टेस्ट गराउँछ। अनि हरेक वर्ष चाहिँ फिट टेस्ट चाहिँ जसको पोजिटिभ छ उसलाई बोलाएर कोलोनोस्कोपी गराउँछ, नेगेटिभ छ भने हरेक वर्ष उनीहरूले रिमाइन्डर पठाएर ल तेरो चाहिँ अर्को महिना फिट टेस्ट रेडी छ, गर्नुपर्छ, मिस गर्यो भने 3 चोटि 4 चोटि फोन गर। त्यस्तो खालको सिस्टममा हुनुहुन्छ भने नगरिकन वर्षैपछि त्यो टेस्ट गर्दै गए पनि 80-90% कभर हुन्छ। केही न केही चाहिँ गर्नु होला है। अब द्याट इज माई मेसेज र थ्याङ्क यू सो मच।
आज चाहिँ अब यो प्रोग्रामलाई कन्क्लुड गर्नुभन्दा अगाडि चाहिँ म के पनि गर्न चाहन्छु भने सबैजना सुनिदिनु भयो, आइदिनु भयो र आएर सुनेर मात्रै त्यति धेरै हामीहरूको जीवनमा परिवर्तन आउँदैन। सुनेका कुरा, जानेका कुरा, बुझेका कुरालाई हामीले जीवनमा प्रयोगमा ल्याउनुपर्छ। त्यसो गर्दा आज हाम्रो कुराहरू सुनेर यदि यो स्क्रिनिङ टेस्ट कसैले गराएर एकैजनाको पनि जिन्दगी बाँच्न सक्यो भने हाम्रो लागि ठुलो भाग्यको कुरा हुन्छ, धेरै खुसीको कुरा हुन्छ। र एउटा हामीले स्पेसली अहिले चाहिँ म एउटा ट्रेन्ड पनि देखिरहेको छु, मैले यो पनि कुरा गरौँ कि जस्तो लाग्यो जाँदा जाँदै। अब हाम्रो एउटा चलन कस्तो छ भने आजकल होइन म योगा गर्छु, म ध्यान गर्छु, म प्राणायाम गर्छु, म यो गुरुको कुरा फलो गरिरहेको छु, सत्सङ्ग गर्छु होइन, म प्रभुमा लीन भइसकेको छु भने मलाई अब यो कुनै आवश्यकता छैन। यो भौतिकवादको कुरा हो, म पुरै आध्यात्मिकमा लागिसकेँ र यो स्क्रिनिङ गर्नुपर्ने पनि मलाई चाहिँ जरुरी छैन भन्ने किसिमका कुराहरू पनि एउटा वान ट्र्याक अफ थट चाहिँ आएको छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने संसारमा जिन्दगीमा कुनै पनि कुराको एक्सट्रिम राम्रो होइन, सबै कुरोको ब्यालेन्समा लिएर जानुपर्छ। बुद्धले भनेको छ नि मध्यम मार्ग लिएर जानु भनेको छ नि, मध्यम मार्ग लिएर जानु बेस हुन्छ। हो आध्यात्मिकले पनि हामीलाई नराम्रो गर्दैन, राम्रो गर्छ, योगाले राम्रो गर्छ, ध्यानले राम्रो गर्छ, तर त्यसले सबै रोगलाई निको पार्छ। सबै कुरोको रामबाण नै त्यही हो। मलाई क्यान्सर हुँदै हुँदैन त्यो भएपछि भन्नु चाहिँ त्यो एकदमै गलत हो। र हामीले देखेका छौँ, मैले पनि धेरै त्यस्तो बिरामीहरू पनि देखेको छु, डाक्टर धरले पनि आएको कुरा गर्नुभयो, जो चाहिँ कति भन्दाखेरि पनि होइन म गर्दिनँ भन्दा भरे ढलङ्ग चाहिँ उसलाई चाहिँ डायग्नोस हुँदा लेट स्टेजमा डायग्नोस भइसकेको हुन्छ। कतिपय मान्छेहरू त म कति पनि देख्छु भने बिरामीहरू क्यान्सर डायग्नोसिस भइसकेपछि पनि दे आर इन डिनायल, एउटा डिनायल फेजमा गएर होइन मलाई त यो राम्रो चाहिँ छैन, म त यो गर्दिनँ, आयुर्वेदिक औषधि खान्छु अथवा यो खान्छु यसले निको हुन्छ। कुनै कुनै क्यान्सर चाहिँ हो क्यान्सरका औषधिहरू टक्सिक पनि हुन्छन्, बडो गाह्रो औषधि पनि हुन्छ, निकै गाह्रो पनि, कपाल झर्ने, डाइरिया हुने, निकै गाह्रो पार्ने औषधि हुन्छ, तर खानु जरुरी छ नि, त्यसले त जिन्दगी नै बचाउँछ नि। त्यस्तो बेलामा पनि मैले धेरै बिरामीहरू देखेको छु, होइन म त यो गर्छु यस्तो गर्छु यसरी चाहिँ म चाहिँ औषधि राखेर निको पार्छु, अनि लास्ट स्टेज हुन्छ अनफर्चुनेटली हाम्रो आँखै अगाडि चाहिँ त्यसरी लुज गरेको पनि हामीले देखिरहेका छौँ। त्यस्तो स्थिति नहोस्, त्यसले गर्दाखेरि अलिक मध्यम मार्ग नै अपनाऊ, आध्यात्मिकलाई पनि जोडौँ, सँगसँगै मेडिकल साइन्सलाई पनि नलत्याउँ र यो पनि आवश्यकता छ। अब हामीले यही विषय नै पढाएका छौँ, अब केही न केही त हामीले पनि गऱ्यौँ होला नि, जिन्दगीभरि चाहिँ 18 वर्षको उमेरदेखि यही गर्न थाले हो र अहिलेसम्म यही नै गरिरहेका छौँ भने के बुझेर नै तपाईँहरूलाई हामी यो कुराहरू भनिरहेका छौँ। र यति भन्दै म ब्याक टु डाक्टर सत्याललाई चाहिँ ट्रान्सफर गर्न चाहन्छु। हस् त हामी बिदा हुन चाहन्छौँ, धेरै धेरै धन्यवाद। डाक्टर सत्याल। हजुर, सबैजनालाई नमस्ते फेरि पनि। डाक्टर धरेल, हजुरको टाइम, हजुरको एनर्जी, हजुरको एक्सपर्टिज इज वेल एप्रिसिएटेड। मैले क्वेसनहरू मात्रै कपी पेस्ट गर्न पनि मलाई एकदम बिजी भएँ आज, धेरै क्वेसनहरू भएको भएर, तर ती क्वेसनहरूको बिचमा धेरै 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 कम्प्लिमेन्टहरू थिए। आई वान्ट यु टु नो कति इन्फर्मेटिभ भयो यो सेसन, कति राम्रो भयो, कति फाइदाजनक भयो भन्ने कुरो कमेन्टहरू टन्नै छन्, पछि पढ्नु होला। तर आई वान्ट टु थ्याङ्क यू फ्रम आवर हार्ट्स, फ्रम NAC, and you're part of NAC, so thank you. अनि त्यसपछि सबै महानुभावहरूको लागि के मेसेज दिन चाहन्छु भने हामीले यो जसरी आजको प्रोग्राम मार्चको कोलोरेक्टल क्यान्सर अवेरनेस मन्थ भएको भएर गऱ्यौँ, त्यसै अनुसार अरू पनि डिजिज अवेरनेस डेहरूमा पक्कै पनि प्रोग्रामहरू राख्नेछौँ, ताकि हामीले दसैँ तिहार हरू मात्र नमनाएर हाम्रो हेल्थको लागि पनि टाइम साइडमा राखेर सिकौँ। अर्को के रेकमेन्ड गर्न चाहन्छु भने यो भिडियो अब मैले पनि राम्ररी हेर्न भ्याइन, यो भिडियो चाहिँ इनेप्लिजमा हुन्छ, फेरि दोहोऱ्याएर हेर्नु होला या सेयर गर्नु होला आफ्नो साथीहरू फ्यामिलीहरूसँग, त्यसले पनि फाइदा हुन्छ। अनि त्यसपछि मार्चको बाँकी के आउँदैछ एकचोटि छिटो जानकारी दिन्छु र आजको फेसबुक लाइभ बन्द गर्नेछौँ हामीले। अब मार्चको 10 तारिकमा नेसनल न्युट्रिसन डे हो। हामीले अहिलेसम्म जति प्रोग्रामहरू हेऱ्यौँ, हार्ट डिजिजको बारेमा, क्यान्सरको बारेमा, प्रिभेन्सन इज हेल्थ भन्ने प्रोग्रामहरू डाक्टर धरेलले 3वटा प्रोग्राम त डाक्टर धरेलले आफै गर्नुभएको थियो। त्यो सबैमा न्युट्रिसन इज द बटम लाइन, डायट, एक्सर्साइज एन्ड लाइफस्टाइल, होइन?